बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। बंदो सतगुरु चरण को, करू सुप्रेम प्रणाम। अशुभ हरण मंगल करण, धनी श्रीदेव चंद्र जिना। श्री प्राणनाथ निज मूलपति, श्री मेहराज सुना। तेज कुंवरी श्यामा जुगल को, पल पल करो प्रणाम, पल पल करो प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्राण बल्लभ प्राण प्रियतम अक्षराती धामधनी अनि उनी अक्षराती धामधनीका अति लाडला प्यारे सुन्दर साथजी, सर्वप्रथम त यहाँहरू सबैको धाम हृदयमा विराजित अक्षराती धामधनीलाई प्रणाम गर्दै यहाँहरू सबैलाई श्री निजानन्द युवा परिषद नेपालद्वारा आयोजित श्रीमुख वितक चर्चा कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु र मेरो करबद्ध प्रेम प्रणाम प्रकरण चाहन्छु। स्वीकार्नुहोस् प्रणामजी। साथै म विशेष स्वागत गर्न चाहन्छु आदरणीय महाराजी प्रेमानन्दजीलाई, जसले हामीलाई वितक चर्चा श्रवण गराइराख्नु भएको छ र सम्पूर्ण सुन्दर साथीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै र आजको कार्यक्रममा स्वागत गर्दै अब भने हामी श्रीराजीको आह्वानद्वारा आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ र आह्वान गरिदिनु हुनका लागि म गोर्खा सिस्नेरी सुन्दर साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, बोलो श्री प्राणनाथ प्यारे की जय।
बोले श्री प्राणनाथ प्यारे की जय, धाम की जय। बोलो श्री प्राणनाथ प्यारे की जय। सुन्दर साथी, हामीले श्री राजीको आह्वानद्वारा आजको श्रीमुख वितक साहेब चर्चा कार्यक्रमलाई अगाडि बढाइसकेका छौँ। आज मिति 2079 साल श्रावण महिनाको 11 गते र वितक साहेब चर्चाको आज हामी 10औं दिनमा छौँ, जसमा हामीलाई वितक साहेब चर्चा श्रवण गराउँदै हुनुहुन्छ आदरणीय महात्माजी प्रेमानन्द उप्रेतीज्यूले र सम्पूर्ण सुन्दर साथीहरूलाई फेरि पनि आजको यस कार्यक्रममा स्वागत गर्दै अब भने हामी वाणी भावद्वारा आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ र वाणी भावका लागि म वर्धघाट सुन्दर साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। संपूर्ण सुंदर साथी में प्रेम प्रणाम जी। निज नाम सोई जाए जाकी सब ब्रह्मांड को आए ब्रह्मा आत्म निज नाम सोई जाहिर हुआ जाकी सब दुनिया देखत ओ मेरी सतरात्मा तुम आओ घर साथ खसा नजरा झूठा सुपना आरे देखो सातवता निज नाम सोई जाहिर हुआ जाकी सब तुम ही रखो सो सदा स्वरूप सत श्यामा जी तुम ही रखो सदा स्वरूप सत श्यामा जी सिनगा बिल स्यो संगा सत भरतार निज नाम सोई जाए हुआ जाकी सब दुनिया देखत सत साई सो करो विलास तब टूट जाए झूठी आस सत साई सो करो विलास तब टूट जाए झूठी आस जब जब सुखा
त्यो त्यो छूटे आशा तारू निज नाम सोई जाए जाके महामत का है सुनो सा देखो महामत का है सुनो सा देखो खोला हरि जी से बचाना जिनसे न्यारे ना होए सराना निज नाम सोई जाहिर हुआ जाके सदनी राह देखत मुक्ता देसी ब्रह्मांड को आए ब्रह्मा आत्म सत निज नाम सोई जाए हुआ जाकी सदनी राह देखत सदनी राह देखत। बोलिए श्री प्राणनाथ प्यारे की जय, गुरु महाराज की जय। प्रणाम जी। प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। बोलो श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। हामी अब एउटा बानी भाव श्रवण गर्नेछौँ। अबको समय हामी सपना गुरुङ सुन्दर साजीबाट एउटा भाव श्रवण गर्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। बोलो श्री प्राणनाथ प्यारे की जय। अलिकति हुन्छ सम्पूर्ण सुन्दर साजीमा प्रेम प्रणाम जी। प्यारे सुन्दर साजी, म एउटा भाव राख्न गइरहेकी छु। सनमन्द मूलको मैं तो पाऊं पल छोड़ियो न जाए, सनमन्द मूलको मैं तो पाऊं पल छोड़ियो न जाए। अब छल बल मोहे कहाँ करे, अब छल बल मोहे कहाँ करे। मोह आदत दियो उड़ाए, सनमंध मूल को मैं तो पाऊं पल छोड़ियो न जाए। मैं कहावत हूँ सुहागनी जो बिरहा न देओ जो। मैं कहावत हूँ सुहागनी जो बिरहा न देओ जो। तो पीछे बात ना जाए के क्यों दिखाओ क्यों, सनमंध मूल को मैं तो पाऊं पल छोड़ियो न जाए। जब आहसू की आग में श्वास भी छोड़ियो संग, जब आहसू की आग में श्वास भी छोड़ियो
छोड़्यो संग तब तुम पर्दा टाल के दियो मोहे अपनो अंग सनमंध मूल को मैं तो पाऊं पल छोड़ियो न जाए मैं तो अपना दे रही पर तुम ही राख्यो जो बल दिया पखड़ी करी कारज अपने प्यो सनमंध मूल को मैं तो पाऊं पल छोड़ियो न जाए तुम आए सब आया दुख गया सब दुख तुम आए सब आया दुख गया सब दुख कहे महामत सुख क्यों कहूँ जो उदया मूला को सनमंध मूल को मैं तो पाऊं पल छोड़ियो न जाए अब छल पल मोहे कहाँ करे अब छल बल मोहे कहाँ करे मोहाद थे दियो उड़ाए सनमंध मूल को मैं तो पाऊं पल छोड़ियो न जाए मैं तो पाऊं पल छोड़ियो न जाए मैं तो पाऊं पल छोड़ियो न जाए बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी। प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। हामीले अत्यन्त वाणी भाव श्रवण गर्यो सपना सुन्दर साथजीबाट। आसाम शुक्लाईबाट हामीसँग जोडिनु भएको थियो। सुन्दर साथजी, अखण्ड परमधामको जुन सम्बन्ध ब्रह्म आत्माहरूसँग छ त्यो अखण्ड छ, अलौकिक छ। त्यो भन्दा पवित्र सम्बन्ध, त्यो पवित्र सम्बन्ध अरू कुनै छँदै छैन र त्यो भन्दा ठुलो सत्य अरू कुनै पनि छैन। सुन्दर साथजी, हामी वितक साहेब श्रीमुख वितक साहेब चर्चा कार्यक्रममा छौँ, जसमा हाम्रो प्रमुख प्रवक्ता रहनु भएको छ आदरणीय प्रेमानन्द महाराजजी, जसले हामीलाई 30 दिनसम्म रेगुलर रूपमा ब्रह्मवाणी वितक साहेब चर्चा श्रवण गराउँदै आउनुहुनेछ। वितक साहेब चर्चाको समय भइसकेको छ र महाराजी पनि तयारी अवस्थामा म देखिरहेको छु र अब भने हामी वितक साहेब चर्चा श्रवण गर्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। धाम के धनी की श्री मामती कहे साथ जी ए बीतक दीप बंदर लड़ाए दजाल सो पहुंचाई शक्ति मोमिनों पर पहुंचाई शक्ति मोमिनों पर। दीप बंदर में ब्रह्म मुनियों की रक्षा। फिर कहूं दीप बंदर की जो लड़ाई दजाल। बोलो श्री प्राणनाथ प्यारे की सतगुरु महाराज की धाम के धनी की। प्राणाधार आत्म संबंधी सुंदर साथी,
अक्षरातीत धामधनी श्रीराजी महाराज को अपार मेहर द्वारा हामी श्रीमुख वितक साहेब को चर्चा श्रवण गरिरहेका छौं। हामीमा अति नै हर्षोल्लास छ। श्रावण महीनाको यस पवित्र मौसममा, यस पावन महीनामा जुन प्रकारले सम्पूर्ण पृथ्वी एउटा आनन्दमय वातावरणमा छाएको हुन्छ, समग्र प्राणीहरू मानसिक हुन्छन्, त्यही नै अक्षरातीत धामधनी श्रीराजी महाराजको ब्रह्ममुनिहरूले यस वाणीलाई सुन्न पाउँदाखेरि उहाँहरूको जीवन पनि अति नै हर्ष भइरहेको अनुभव भइरहेको छ। सुन्दर साथी, व्यतीत प्रसङ्गमा अक्षरातीत श्रीराजी महाराज श्री इन्द्रावती जी को धाम दिलमा विराजमान हुनुहुन्छ, जुन मेहराज ठाकुरको नामले जानिन्छ। श्रीजी साहेब दीप बन्दर पुग्नुहुन्छ। दीप बन्दरमा जयराम कंसारा जी को घरमा पुग्नुहुन्छ। जयराम कंसारा जीले श्री मेहराज जी कहाँबाट आउनुभयो, अत्यन्त खुसीको कुरा हो, तपाईँ आउनुभयो, के कार्यका लागि आउनुभयो, यति टाढादेखि भनेर हावभाव गर्नुहुन्छ। र पछि जब पहचान हुन्छ कि जयराम म तिम्रो कार्यको लागि आएको, मलाई अक्षरातीत धाम मुनिले तिम्रो आत्मा जागृत गर्नको लागि नै यहाँ पठाउनु भएको भनेर जब श्रीजीले सम्पूर्ण कुरा सुनाउनुहुन्छ, ब्रिजराजको वर्णन, अनि त्यति बेला श्रीजी साहेबजीको रूपमा जयरामजीले पनि उहाँलाई चिन्नुहुन्छ। र श्री जयराम भाइजीको घरमा चर्चाको एकदमै मण्डान हुन थाल्यो। वरपर सबै साथीहरू आउन थाले। कहिले 10, 50, 20, 60 यस्ता प्रकारले साथीहरूको जमघट हुँदै गयो। कति सुन्दर साथमा जोडिन्छन्, कति साथीहरू सार्थम ज्ञान लिएर आत्मा जागृतिको पथमा हिँड्छन्। ती सबै सुन्दर साथजीको नाम संक्षिप्तमा हिजो हामीले श्रवण गरेर आयौं। र आज श्री लालदासजी महाराजको भित्र विराजमान अक्षरातीत मामतीको रूपमा यहाँ भन्नुहुँदैछ, सुन्दर साथजीलाई मायाको जुन धक्का लाग्न खोज्दैछ, त्यस धक्काबाट सुन्दर साथजीको रक्षा गर्नु अर्थात् सुन्दर साथजीलाई बचाउको कार्य आज हुन्छ यहाँ। अब म फेरि दीप बन्दरको वितक बन्छु भनेर महामतीजी भन्नुहुँदैछ। सुन्दर साथजी, अब फेर कहो दीप बन्दर की जो लडाई दज्जाल वितक। दज्जाल को हो भन्दाखेरि माया वितक। यहाँ भनिँदैछ जहाँ श्रीजी चर्चा गर्नुहुन्छ त्यो ठाउँमा दीप बन्दरमा धेरै नै कथावाचकहरू थिए साथीहरू, धेरै नै विद्वानहरू थिए, जो चाहिँ मभन्दा ठुलो विद्वान कोही छैन भन्ने खालको भाव लिएर पनि बसेका थिए। सपनाको बुद्धिको ज्ञानको आधारमा सायद ठुलै विद्वानहरू पनि थिए होलान्। तर जब श्रीजी चर्चा गर्नुहुन्छ क्षर अक्षरदेखि पर अक्षरातीत ब्रह्मधामको ब्रह्मानन्द लीलाको एक परब्रह्म परमात्माको सत्य स्वरूपको पहिचानको अनि प्रेमै प्रेमको साम्राज्य त्यो दिव्य ब्रह्मपुर अखण्ड परमधामको र त्यहाँका साथी ब्रह्म मुनिको पहिचानको रूप पहिचानको जुन चर्चा गर्नुहुन्छ, त्यो चर्चा सुनेर त्यहाँका वासिन्दाहरू श्रीजीका चर्चामा लोभिँदै सबै आउँछन्, तानिएर आउँछन् चर्चाका लोभमा, चर्चाका रसमा। अब यतापट्टि अरू विद्वानहरू पहिलाका खाली हुँदै गए र विद्वानहरूको भित्र एकदम क्रोध अग्नि जलेर आउन थाल्यो। सल्लाह गर्छन्। अब मायावी शक्तिले उनीहरूको भित्र बसेर कार्य गर्दछ। त्यहाँ के हुन्छ सुन्दर साथी, अगाडिको प्रसङ्ग चौपाइहरूमा सुन्दै जानुहोस्। तो मेहर में राखे मोमिन करी सुहानुल हक। हक श्रीराजी महाराजले सबै सुन्दर साथीलाई आफ्नो कृपाको छत्र छायामा सुरक्षित राख्नुभयो। केही पनि बाल बाँका कसैको हुन दिनु भएन। कथा बाँच्ने के आसन सो हुए दुश्मन। कथा बाँच्ने के आसन सो हुए दुश्मन। आसन भन्नुको तात्पर्य यहाँ त्यहाँका विद्वानहरूसँग, ती कथावाचक विद्वानहरू चाहिँ एकदम क्रोधित हुन थाले। किनभने हाम्रो मान शान पद प्रतिष्ठा सम्पूर्ण नष्ट हुने पर्यो। यो ब्रह्मानन्द लीला रस सागरमा सबै हाम्रा चेलाचेलीहरू चाहिँ डुबुर्दै भाग्दै जान थाले। हामी त खाली भयौँ, हाम्रो हातमा त एकदम शून्यको शून्य मात्रै हुन आँट्यो। त्यसैले उनीहरू चाहिँ एकदमै दुश्मन जस्तो भाव भित्र मनमा लिन थाले। श्रोता जो थे उनके सो आए देने लगे सबन। उनका श्रोताहरू, उनीसँग ज्ञान चर्चा सुन्ने साथीहरू चाहिँ श्रीजीको चर्चा सुन्न थाले। सबै आएर सवाल पूछे जाए तिनको हमको देव जवाब।
इनको अर्थ आवे नहीं रख्न सके तब जब ती श्रोताहरूले कथावाचकलाई श्रीजीको चर्चा सुनेर गएपछि तिमीहरू उहाँ किन जान्छौ? सधैँभरि मेरो चर्चा सुन्दैछौ, मैले तिमीहरूलाई ज्ञान दिएको छु, म जस्तो विद्वान त ऊ हुँदै होइन, कहाँको परदेशको साधु आएको, तिमीहरू त यहाँ बसेर चर्चा सुन्ने हो, तिमीहरू मेरा साथीहरू भनेर यसरी जानका लागि सबैलाई रोक्न खोज्दा हुँदै ती साथीहरूले चाहिँ प्रश्न गर्छन् ती विद्वानलाई। जुन विद्वानबाट हिजोसम्म चर्चा सुन्दै आएका थिए ती विद्वानहरूलाई साथीहरूले चाहिँ के गर्छन्, उनकै चेलाचेलीहरूले प्रश्न गर्छन्। प्रश्न गर्दाखेरि श्रीजी साहेबजीको अलौकिक दिव्य धामको दिव्य ज्ञानको चर्चा सुनेर उनीहरू प्रश्न तेर्सिदिन्छन्। प्रश्नको जवाब उनीहरूमा छैन, विद्वानहरूमा प्रश्नको जवाबै छैन। त्यसैले साथीहरू भन्छन् तपाईँ शून्य हुनुहुन्छ, हामी शून्यदेखि अझ माथि जान खोज्दैछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। तब चुगली को चित्त में लिया कोई करे उपाय, इनको यहाँ से काटिए सब झगड़ा कीजिए मिल जाए। विद्वानहरूले प्लान बनाए, एउटा षड्यन्त्र बनाए, एउटा खेल खेल्न आँटे। के गर्नको लागि? विरोध गर्नको लागि, झगडा गर्नको लागि, श्रीजी साहेबजीलाई दीप बन्दरबाट हटाउनको लागि उनीहरूको भित्र एउटा प्लान बन्दै गयो। मिल एक चुगल ठाडा किया करो फिरंगी से अरज। एउटा चुगलखोर, चुगली गर्नेवाला साथी केही पैसा दिएर लालचमा एउटालाई चुगली गर्नको लागि चाहिँ तयार गरे। तयार अब त्यसले चुगली कहाँ गर्नु छ त भन्दाखेरि गएर फिरंगी, त्यहाँको एकदम कठोर शासक त्यसको राजा, त्यस ठाउँको राजा, त्यो फिरंगी भए ठाउँमा गएर चाहिँ उसले चुगली गरिदिनु पर्ने। त्यो चुगली गरे बापत उसलाई 200-400 रुपियाँ चाहिँ कथावाचकहरूले चाहिँ विद्वानहरूले दिने प्लान बनाए। मिले एक चुगल ठाड़ा किया करो फिरंगी से अर्ज, देव तुम्हारे निंदा करो हमारी गरज। अब फिरंगीसँग गएर के भन्दछन्, एउटा परदेशबाट साधु आएको छ, यसले चाहिँ हाम्रा देवी देवताको घोर निन्दा मात्रै गर्छ, तिम्रा देवी देवताको पनि निन्दा मात्रै गर्छ, सुन्नै नसकिने चर्चा प्रवचन गर्छ। त्यसैले हाम्रो अर्जी सुनेर तपाईले यस कामको लागि तपाईलाई चाहिँ हामी एकदम अगाडि बढ्ने बिन्ती गर्छौं, ताकि त्यो साधुलाई यो दीप बन्दरबाट एकदम सधैँका लागि निकालिदिनु, या कुनै अर्को सजाय छ भने त्यो सजाय दिने चाहिँ प्रबन्ध गर्नुहोस् भनेर चाहिँ चुगलखोरले गएर अर्जी गर्दछ। चुगल केते दिन पछि गया फिरंगी पास। अब सबै तयारी भयो, प्री प्लान भइसक्यो। अब के गर्छन् चुगलखोर, केही समय पछाडि चाहिँ फेरि चुगली गर्न जान्छ फिरंगी राजा दरबारमा। त्यहाँ चाहिँ पुर्तगाली बादशाह थियो। अब त्यो बादशाहका दरबारमा जान्छ फिरंगी को हिन्दू विद्वानहरूले हिन्दू विद्वानलाई, अक्षरातीतलाई त्यो देशबाट निकाल्नको लागि या कुनै पनि कडामा कडा सजाय दिनको प्रबन्धन गर्नको बिन्ती गर्न चुगलखोरलाई पठाइदिन्छन्। एक शख्स मिला दरबार में इन्हीं कार्य की आस। अब जाँदा जाँदै दरबारमा पुग्ने बेलामा चाहिँ गेटमा पुग्न आँटेका थिए। गेटको बाहिरैपट्टि एकजना त्यहाँ चाहिँ कुनै शख्स थिए, कुनै एकजना व्यक्ति थिए बाहिरै, गेटको बाहिरैपट्टि। चुगलखोर त्यहाँ पुग्दछ। तब कया चुगल्ने कोही नयाँ साध आए इत। अब त्यो बाहिर गेटमा बसेको जुन व्यक्ति थियो गेटैमा बाहिरैपट्टि, उसले भन्दछ ए भाइ कहाँ को हो तिमी? चाहिनेको यस्तो हतार हतार खस्याङ खस्याङ गरेर सास फुलिरहेको छ, तिमी त एकदम डुबुर्दै आएका जस्ता छौ, केही आफत पर्यो कि के भयो तिमीलाई? यस्तो साह्रो हस्याङ र फस्याङ गरेर यस्तो व्यथित रूपमा पसिना पसिना भएको छ, श्वास फुलिरहेको छ, तिमीलाई कहाँ गएको, तिमी के कामको लागि आएका हो, मलाई भन्न सक्छौ भनेर चाहिँ ती व्यक्तिले बाहिर भन्दाखेरि उसले चाहिँ यसलाई त्यो कुरो सुनाउँदाखेरि राजासँग चुक्ति पुग्छ भन्ने चाहिँ मनमा सोच्दछ त्यो चुगलखोरले। सो निन्दत सब देवों को ताकि चुगली को जाते तितन। महात्माजी कुनै एउटा यस्तो प्रकार, हे महाशय, एउटा प्रकार यस्तो प्रकारको व्यक्ति साधु आइरहेछ यहाँ दीपबन्दरमा, जसले चाहिँ तिमीहरूका देवी देवताको र हाम्रा देवी देवताहरूको भर्सना र निन्दा गरेर मात्रै हाम्रो समाजलाई गन्दा बनाइसक्यो, भड्काइसक्यो हाम्रो सबै साथीहरू, र त्यसको चुगली गर्नको लागि बादशाहसँग म जाँदैछु। के तिमी मलाई मद्दत गर्न सक्छौ? हे महाशय, अब अपरिचित व्यक्तिसँग दाजु भन्न पनि अलिक अप्ठ्यारो भयो, महाशय त भन्नै पर्यो। हामी पनि कसैलाई बाहिर भेट्ने सर भन्छौँ,
हैन, गुरुजी भन्छौ के भन्छौ। र त्यस्ता प्रकारले उसले चाहिँ ती साधुसँग ती महात्मा क्यारे महाशयसँग कुरा राख्छ, त्यो व्यक्तिसँग कुरा राख्दछन्। तब उन्होंने कही ते निन्दा सुनी अपने कान। अब ती व्यक्तिले चुगरखोरलाई सोध्छन्, ए भाइ साँचो साँचो नराटी भन, तिमीले आफ्नै कानले त्यो निन्दा गरेको सुनेको हो, तिमीले आफ्नै कानले सुनेका छौ त त्यो निन्दा गरेको त्यो साधुले कस्तो प्रकारको निन्दा गर्छ, के भन्छ मलाई अलिकति भन त। तर तिमीले आफै सुनेको चाहिँ भन है, अर्काले सुनाएको तिमी नभन मलाई, तिमीले सुनेका छौ भनेर सोध्दा तब उन्होंने कही ते निंदा सुनी अपने काना के तुम कही काउ कि कहे तो बिना करे पहचान कि कसैले पठाएका भरमा कसैको 2-4 पैसाको लोभको भरमा तिमी त्यो कसैको चुगली पुर्याउनका लागि आएका हौ। तिमी भाडाका टट्टु त होइनौ, भाडाको टट्टु भने त बुझ्नुहुन्छ नि, त्यो प्रकारको व्यक्ति त तिमी होइनौ कि आफ्नै कानले सुनेको कि कसैले पठाएर तिमी आएका हो, मलाई साँचो नराटी भन। तब उन्होंने कही मोसो नहीं उन साधु पहचान। त्यो चुगलखोरले भन्दछ, न त्यो साधुलाई मैले देखेको छु, न मेरा कानले उनको चर्चा सुनेको छु, न उनले निन्दा गरेको मैले मेरा कानले सुनेको छु, मैले त त्यो गरेको छैन। तर मलाई पण्डितहरूले विद्वानहरूले यहाँका कथा वाचकहरूले चाहिँ यस्तो यसो भनेर अर्जी गर्नु चुगली गर्नु राजालाई भनेर पठाएका। मैं निन्दा कानो बिना सुने कही कहो औरों की जान। म त्यस पनि अरूले पठाए मलाई पैसा दिन्छ, यो काम गरे बापत म त पैसा पाउँछु, त्यसैले चुगली गर्दिन आएको म। ऐसा काम करते बिन देखे अपने नैना। ए भाइ यस्तो नराम्रो काम तिमी आफ्ना आँखाले आफ्ना कानले नसुनी नदेखिकन यस्तो प्रकारको फिरङ्गी भाषालाई तिमी चुगली गर्न आउँदैछौ। तिमी चिन्छौ पनि फिरङ्गी भाषा कस्तो प्रकारको छ? अन्जानेमा तिमीले गरेको चुगलीबाट सैकौं मानिसले त्यहाँ दुःख पाउँछन्, घाटा बस्छन् ती माथि, कोही जेल जालान्, अति दुःख पाउलान्, त्यो तिमी भोग्न सक्छौ? तिमी त फिरङ्गीसँग जान्छौ चुगली गर्नु। तर ती साथीहरूको चाहिँ जुन बादशाह छ तिम्रो त बादशाह यो फिरङ्गी एकदम चाहिँ त्यो उ छ, कट्टर छ, एकदम दुष्ट छ, अत्याचार गर्छ सबैमाथि उसले त। तर ती जसको तिमी निन्दा गर्न जाँदैछौ नि त्यसको साथी चाहिँ जो साधुहरूको साथी त भगवान परमात्मा हुन्छ। त्यो परमात्माले तिमी माथि छोटा बस्दाका बेला चाहिँ के हुन्छ यो कुरो बुझेका छौ भनेर चाहिँ उसलाई सम्झाउँछन् ती व्यक्तिले। ऐसा काम करते हैं बिन देखे अपने नैना फिरंगी ऐसा जालिम सुनत तुम मुख बहन। यस्तो जालिम फिरंगी पुर्तगाली भाषा छ यो, सुन्ने बित्तिकै सबैलाई ल्याएर जेलमा हाल्छ कि त कुटेर पोरा लगाएर सुम्ला बनाइन्छ सबैले। यस्तो जालिम छ यो फिरंगी, चिनेका छैन? तुरत अमल करता है बहुत बुराए काम। तिमीले भनेको सुन्ने बित्तिकै तुरन्तै अमलमा ल्याउँछ र काम सुरु गर्छ, उसले कारबाही सुरु गर्छ। तिन साधुको कसाला देवे फिरङ्गी यसै ठाउँमा ती साधुलाई बहुत नराम्रो कष्ट दिन्छ फिरङ्गीले। यदि तिमीले यो चुगली गर्यौ भने गएर ती साधुले दुःख पाउँछन्। ती साधुका साथी ती परमात्माले तिमीलाई के गर्छन् फेरि थाहा छ, मनमा लिएका छौ यो कुरा। तीन साधु को कसाला देवे फिरेंगे इष्टामा, तो क्या हाल तुम्हारा हो वही कछु होएगा तुम्हें दुःख। फेरि तिम्रो हाल कस्तो हुन्छ भन्ने कुरा बुझेका छौ, परिणाम के हुन्छ तिम्रो भन्ने कुरा बुझेका पनि छौ। 2 पैसाका लोभमा अर्काको चुगली लिएर आउँछौ, तिमीलाई लाज शरम लाग्दैन? एउटा हिन्दू साधुलाई तिमी हिन्दू भएर उसलाई फिरङ्गी जुन छ भाषा त्यो जालिम भाषाबाट कष्ट दिन तिमीलाई अलिकति पनि मनमा उ लाग्दैन, चोट लाग्दैन? तिम्रो हाल कस्तो हुन्छ, तिम्रो परिणाम स्वरूप तिमी केमा गर्छौ, तिमीलाई कस्तो हुन्छ दुःख भोलि, यो कुरो जानेका छौ। उनके दिल भली लगी बडो जो पायो सुख। अब चुगलखोरलाई चाहिँ यो कुरा त साँच्चै राम्रो कुरा भने यो व्यक्तिले त, यदि मैले यी साधुहरूलाई दुःख दिएँ भने त 2 पैसाका लोभमा कसैको कुरा लगाइदिएँ भने त फिरङ्गीले त साँच्चै मार्छ। र त्यो साधु त परमात्माको भक्ति गर्छ, त्यो परमात्माले मलाई फेरि के जिउँदो राख्ला त, मलाई सही सलामत राख्ला त भनेर चाहिँ मनमा फेरि ओहो कुरा त छ, अब म यहाँबाट अगाडि बढ्दै पर्छ भन्छ ऊ पछाडि पर्छ। वह सुनतै पिछे पिरा एक के भया अलोप। अब त्यो व्यक्ति चुगलखोर चाहिँ त्यति कुरा सुनिसकेपछि भनक फर्केर आफ्नो बाटो लाग्छ आफ्नो गाउँतिर। अनि अहिले ओर आएर हेर्दाखेरि पछाडि फर्केर हेर्दाखेरि केही कुरो सोध्नु थियो होला, यति कुरा सोध्नु पर्यो जान्नु पर्यो भनेर यसो पछाडि फर्केर हेर्दा मान्छे है
अलग छ, अदृश्य छ, भन्ने मनमा उसको पर्दछ। फिर देखे तो उतना पाव वही होए कि गया गोप, फेरि पछाडि फर्केर ती व्यक्ति नै छैन त्यहाँनेरि। साथ में खलबल पड़े हुआ चुगल का डर। अब साथीहरू त्यतापट्टि चर्चामा आउने साथीहरूले चाहिँ सुने, सुन्दर साथले पनि सुने, चुगली फिरङ्गीको कानमा पुगिसक्यो भन्ने कुरा, चुगलखोर गएर चुगली गरिसक्यो भन्ने कुरा चाहिँ यतापट्टि सुने गएको थाहा छ। अब चुगल गर्छ पक्कै पनि थाहा छ। भागे चारों तर्फों खाडी गए उतर। अब खलबल मच्यो सुन्दर साथमा पनि। कोही भयभीत भएर डरले चारैतिर भाग्न थाले। कोही सुन्दर साथ फाल्टातिर गएर लुक्न थाले, कोही कता कता भुसका गोदामतिर लुक्न थाले, कोही परालका गोदामतिर लुक्न थाले, कोही कता लुक्न थाले। सबै साथीहरू लुके। अब साथमा को छ? कोही शहर में छिप गए, कोही हमें कोही कहे हमने जावे इता। अब कोही कोही चाहिँ गएर बजार शहरमा लुके गाउँको। अब कोही भन्दछन् अरे हामी त को हो, को त्यो साधु चिनेकै छैन, जानेकै छैन, गएकै छैन, देखेकै छैन, सुनेकै छैन, हामी त कहिले गएकै छैन, त्यो हामीलाई के थाहा। कोही कहे हम न सुने कब हुन गए तिता। इन भात दज्जाल ने सबके लिए हथियार। इस प्रकार माया रूपी दज्जाल ने सबै सुन्दर साथको हथियार रूपी ईमान छिन्यो। सुन्दर साथ पनि भागे, खडा रहन सकेनन् श्रीजीको साथमा। कोही लुकेका छन् खेतमा, कोही लुकेका छन् शहरमा गएर, गाउँका कोही कता, कोही खाडीमा गएर। चारैतिर सुन्दर साथको खलबल भयो, हडकम्प मच्यो सबैतिर। इन भात दज्जाल ने सबके लिए हथियार। कोही खडा न रह सक्या तरफ धनी निर्धार। धाम धनी का शरण समक्षमा कोही ईमानदार भएर चाहिँ रहन सकेनन्, उभिन सकेनन्, साथमा साथ दिन सकेनन्। एक जयराम खडा रह्या और इनके घर के लोग। मात्र एउटा जयराम भाइ, जसको घरमा श्रीजीको आसन लागेको छ, बस्नु भएको छ, त्यहाँ चर्चा भइरहेको छ, त्यहाँ साथीहरू आउँछन्, त्यही मात्र जयराम अनि उनका परिवार मात्र यो समय श्रीजीलाई साथ दिन साथ। उनीहरू भागेन, उनीहरू तटस्थ रहे। हेरौँ फिरङ्गीले के गर्दो रहेछ। किनकि जयरामजीलाई अक्षरातीतको स्वरूपमा श्रीजी साहेबजीको पहिचान भइसके। ए तो नजर दज्जाल की दिखाए अजमाए इन। एक जयराम खड़ा रहा और इनके घर के लोग इनो आप पदिया रहे अपने जो कर। ए तो नजर दज्जाल की दिखाए अजमाए इन। खलबल पड़ी साथ में डगे तो सही है न, सुंदर साथ को ही मानते। अब जब यो सम्पूर्ण हट्यो, यो बाधा हट्यो, आउँदैन अब फिरङ्गी भन्ने भयो, चुगली पुग्या छैन भन्ने कुरा जब भयो, पूर्ण रूपमा इमानमा आयो, तब ती अघि भागेका सुन्दर साथीहरू आए। अब श्रीजीको छेउमा बसेर म त घुसको गोदामतिर लुकेको थिएँ भन्छ, अर्को कोही के कता खाल्टोतिर त पसेर लुकेको, कोही भन्छ म त सहर। तिमी चाहिँ श्रीजी ऊ त त्यो घुसको परालको गोदाममा लुकेको थियो, तिमी चाहिँ कहाँ लुकेको थियौ? त मकैबारी घाटामा लुकेको होइनौ। यस्तो प्रकारले हाँसी भयो सबैमा, एक आपसमा हाँसी भयो। किन इमान छिन्यो सुन्दर साथको दज्जाल मायाले। वह तो सोर ऊपर का स्याह मुह भए चुगल। अब त्यो त बोक्रे बोक्रे हल्ला थियो, चुगलखोर पुग्नै सकेन दरबारसम्म। अब तो दरबारको बाहिरपट्टि, गेटको बाहिरपट्टि उभिनेवाला को हो? स्वयं श्रीजी साहेब। जान्नु भएको त फलानु जाँदैछ, उहाँ एउटा अर्कै व्यक्तिको, परिचित व्यक्तिको रूपमा। अनि उसले त्यहीँबाट फर्काइदिनु, त्यो राज्यको कृपा। अघि भन्नु भएन दिपबन्दरमा सुन्दर साथको सुरक्षा गर्नुभएको छ भनेर, यस प्रकार दिपबन्दरका साथीहरूको रक्षा श्रीजी साहेबजीले धामधनीले गर्नुभयो। फिर साथ बैठा सब मिलके करने लगे नकल। अब फेरि सबै त्यो कुरो होइन रहेछ भन्ने भएपछि आए सबै साथीहरू एक अर्काको नकल गर्छन्। श्रीजी उता त त्यो भित्र त्यो गोदामभित्र लुकेको थियो घुसका बोराभित्र। एक अर्कोले एक दुसराको पोल खोल्न थाले थिए, कोही कहाँ जहाँ लुकेको थियो। श्रीजी जो सधैँभरि आउँथ्यो नि, यो चाहिँ भन्दै थियो त्यो मान्छेहरूलाई, अरू मान्छेहरूलाई, कहिल्यै म त त्यहाँ गएको थिएँ, त्यो साधुलाई चिन्दै त्यसको कतै सुनेको थिएँ, यसले भनेको सब सुन्दर साथमा हाँसो भयो। आफ्नो इमान कति अटल छ भन्ने कुरालाई लिएर हाँसी हुई साथ में कहने लगे भी तक। अब आपसमा हाँसी भयो, आफ्नो आफ्नो बितेका कुरा, त्यो को कहाँ गए त्यस्तो प्रकारले उनीहरूले आफै भन्न थाले। भूल मानी भागते आगे बैठ के हक। धामधनीका अगाडि बसेर भूल आफ्नो स्वीकार गर्छन् सुन्दर साथीले कि हे धामधनी, हामीहरूको इमान पक्का रहेन रहेछ, हामी सुन्दर साथमा अहिलेसम्म कच्चा नै रहेछ। एउटा मायाको सानो झट्का आउँदा हामीहरूको इमान गिर्नेवाला सुन्दर साथको विश्वासमा तपाईँले जागनीको कार्य कसरी गर्नुहुन्छ हे धामधनी।
आपसमा हाँसी भयो, आफ्नो ग्लानी पनि पोख्यो, आफू स्वयं ग्लानीमा भए साथीहरू। हेर श्री राजे लिया दिल में क्यों ये यहाँ से पावे निक्सन। अब धामधनी विचार गर्नु त सुन्दर साथजी, यो द्वीप बन्दरबाट अब म कसरी निक्लिउँ, कसरी अर्को ठाउँमा गएर सुन्दर साथको जागनी गरौँ। सुन्दर साथको जागनी गर्नको लागि देश विदेश मैले घुम्नु परेको छ। एक मात्र ठाउँमा बसेर जागनी लिएर पुरा हुँदैन, अर्को ठाउँमा पनि सुन्दर साथ यति नै छन्, त्यहाँ पनि गएर मैले चाहिँ जागनी गर्नुपर्ने छ। त्यहाँबाट निक्लिनको लागि सोच्नु हुँदैछ। अब साथ जुदा जुदा कारण क्यों इकट्ठे हुए संयना, इन उपाय के वास्ते आए दीप मारे आर बना। मूल स्वरूपको प्रेरणाले श्री साहेबजी दीप बन्दरबाट निक्लिने बाहना खोज्दैछ। किनभने अर्को ठाउँमा जागनी गर्नु छ, जागनीको कुन विशाल काम कहाँ पुगेर हुनुपर्ने छ त्यो त थाहा छैन। अक्षरातीतको प्रेरणा भयो, श्रीजी साहेबजी त्यहाँबाट के गर्नुहुँदैछ, निक्लिने बाहना खोज्नुहुँदैछ। यही बाहना खोज्दा खोज्दै खोज्दा खोज्दै अब त्यहाँनिर अर्को एउटा प्रसङ्ग जोडिन आयो। अरबका लुटेराहरू आएर चाहिँ सुन्दर साथलाई लुट्ने, पक्रेर लिएर जाने, बन्दी बनाउने अनि फिरौती माग्ने, अनि मात्रै के भनिन्छ त्यो भाषालाई, त्यो अङ्ग्रेजी भाषा नि, अपहरण गर्नु। अपहरण गरिसकेर उनीहरूले कति पैसा थोक्छन्, त्यो पैसा पाए वापत अनि मात्रै त्यो अपहरण गर्नेलाई छोड्छन् अपहरणकारीले। यहाँ अपहरणकारी अरबी डाकुहरू थिए। अब यहाँ सुन्दर साथलाई पनि अपहरणमा लिएर जान्छन् र बन्दी बनाउँछन्, अनि उहाँबाट स्वर पठाउँछन्, सन्देश पठाउँछन्, यति पैसा फलानाको रूपमा तिमीहरूले तिर्नु पर्नेछ र आफ्नो मान्छे लिएर जान सक्छौ, हामीलाई यति पैसा चाहिन्छ। आई श्रीजी इन उपाय के वास्ते आए दीप मारियार बन। आई श्री भाई जी बंद में तब चले छुड़ावने, तिन्न बोलो श्री प्राणनाथ प्यारे की। अब अरब का लुटेराहरू आएर दीप बन्दरमा छापा मारे धावा बोले। त्यहाँनिर चाहिँ बाईजू महारानी पनि अपहरणभित्र पर्नुभयो, बन्धक बनाए यहाँ बाईजू महारानीलाई पनि। अब यहाँ एउटा बाहना भयो। अब बाहना के भयो त भन्दाखेरि श्रीजी निक्लिने यहाँबाट अर्को ठाउँमा जाने बाहना त भयो। किनभनेदेखि अब के त यति पैसा सुन्दर साथी तपाईँहरू दिन सक्नुहुन्छ भने दिनुहोस्, बन्धकमा परेका साथीहरूलाई त ल्याउनु पर्यो, नभए यति पैसा दिने साथी त मैले खोज्नु पर्यो नि, किन अगाडि जागनी कार्य गर्नु छ। त्यसैले त्यहाँबाट निक्लिने प्रयास गर्नुहुँदैछ। नवी पोरबन्दर पाटन सब ठौरौँ देखा फेर। नवी पोरबन्दर पाटन आदि नगरमा श्रीजीले बन्दमा परेका सुन्दर साथको खबर त लिनुभयो, त्यहाँ पनि थाहा भएन। काहू ना हुआ मौवे सर ऐसी मोजल की उठे लहर। अब मायावी कष्टको यस्तो प्रकारको लहर उठिदियो, कोही सुन्दर साथलाई केही थाहा छैन कि कहाँ लगेको, बन्धक बनाएर कहाँ राखेका छन् ती साथीहरूलाई, आफ्ना साथीहरूलाई। बाईजू महारानी पनि पर्नु भएको थियो। बाईजू महारानी पनि कहाँ छन् भन्ने कुरा कसैलाई सुन्दर साथलाई सोद्धा हुँदै थाहा हुन सकेन। साथमै खलबल पडी दज्जालले किया जोर। दज्जालले डाकुहरूले के गरे, जोरा गरे, सुन्दर साथमा खलबल भयो, फेरि इमान गिर्न थाल्यो। यहाँ पनि ठौर ठौर फितने उठे करने लगे शोर। अरबी लुटेरोको विरोधमा जग्गा जग्गामा एकदम झगडा एकदम खडा भयो, सबैतिर झगडा हुन थाल्यो। सुन्दर साथको विरुद्धमा त्यहाँ चाहिँ एकदमै भयो। अब तिनीहरूले आपसी विरुद्धमा स्वर उठाउन थाले कि हाम्रा मान्छे छोड्दे। अब खलबल त भयो आपसीमा। यहाँ से ती आए कच्छ थावर दिया साथ। अब यहाँबाट श्री साथी कहाँ हुनुहुन्छ, कच्छ देशमा आउनुहुन्छ, जहाँ चाहिँ थावर भाइले श्रीजीलाई लिएर जान्छन्। मन्डे मिने आए के साथ के पक्रे हात। त्यहाँबाट मन्डे बन्दरमा आउनुहुन्छ श्रीजी, अनि त्यहाँ सुन्दर साथलाई परमधामको चर्चा सुनाउनुहुन्छ। त्यहाँ प्रागमल कुंवर भाइ के करे साथ, त्यहाँ चाहिँ प्रागमल कुंवर भाइ अरू सुन्दर साथ पनि थिए। भूल गए साथ चर्चाको लै दज्जाल सौबात। त्यहाँ आएर श्रीजी साथी ती सुन्दर साथीलाई परमधामको चर्चा र चितवनीमा फेरि जोड्नु भयो, मायाबाट निकाल्न खोज्नुहुन्छ। किनकि ती परमधामका साथीहरू त के तारतम्यका, परमधामको ध्यान चितवनी चर्चा सबै उनीहरूले बिर्सिसकेका, मायामा पुरा लिप्त भएका थिए, कमाई धमाईमा मात्र। कहाँ खण्डनी करके फेरि जीवित किए सब। अब त्यहाँ खण्डनीका वचन सुनाएर अघि जयराम कंसारालाई के भन्नुभएको थियो, सुन्दर साथी थाहा छ? जयराम कंसाराजीलाई कोही न अघाया, के भन्नुभयो, चचोड़त ठौर मुर्दार, कोही न अघाया इन माया से चचोड़त ठौर मुर्दार। जस्तो प्रकारले कुत्ताले आफ्नो मुखमा हड्डीको टुक्रा लिएर चुस्छ र आफ्नै गिजाबाट फुटेर आएको खुनलाई यो हड्डीबाट आएको भनेर मान्दछ,
त्यस्तै प्रकारले मायामा जुन चाहिँ कमाई गर्दछौ त्यो मायाको कमाई तिम्रो कमाई होइन, परबाट आएको होइन। तिमी यस्ता प्रकारले त्यो कुत्ता जसरी अगाउँदैन त्यसरी सुन्दर साथी यहाँ अगाइँदैन। मायाको सम्पत्ति कमाएर मायाको चाहना बढ्दै जान्छ, मायाको तृष्णा बढ्दै जान्छ। सबै मरेर त जान्छन् तर तृष्णा कहिल्यै पनि मर्दैन। तृष्णा त बुढो हुँदै हुँदैन कहिल्यै पनि। मान्छे वृद्ध हुन सक्ला, तृष्णा बुढो हुँदैन। त्यसैले मायाको तृष्णाबाट निक्लिनको लागि केवल परमधामको चर्चा चाहिन्छ। खण्डनीका वचन सुनाएर एकदम मरणासन्न स्थितिमा भएका सुन्दर साथलाई, मायामा एकदमै लिप्त भएका सुन्दर साथलाई चाहिँ श्रीजीले फेरि जीवता भनेको जागृत गर्नुहुन्छ, परमधाम तर्फको बाटोमा अग्रसर गर्नुहुन्छ। खंडनी करके फिर जीवित किए सबको ए हाल तुम्हारा क्यों हुआ रह के माया मोह सुंदर साथी। यस्तो हाल तिमीहरूको कसरी भयो मायामा रहेर। अब जागो दिन आइया धाम चल्ने का, अब जाग्नुपर्छ, जागनीको यात्रामा हिँड्नुपर्छ। तिमीले आत्मा जागृति गर्नुपर्छ। अब परम धाम जाने समय आइसक्यो। अब कहाँ लो खेल देखने रहोगे माया माहे। अब मायाको ब्रह्माण्डमा कहिलेसम्म मायावी खेल हेर्नको लागि तिमी बसिरहन्छौ। उठ, जाग, परमधामको वाणी सुन, परमधामको ध्यान गर, परमधामको चिन्तन गर, परमधामको चितौनी गर। युगल स्वरूपको शोभा श्रृंगारलाई आफ्नो हृदयमा बसाऊ। पल पल युगल स्वरूपको शोभा श्रृंगारमा आफ्नो चित्त वृत्ति लगाऊ। इस प्रकारले आत्म जागृतिको पथमा अब सुन्दर साथी हिँड। एक काहू के रही है इनकी कौन प्रतीता। यो माया कसैकी भएर रहेकी छ र। आज मसँग 2 लाख रुपियाँ छ, त्यो भोलि 2 लाख रुपियाँ अरू कसैसँग जान्छ। त्यो त घुमिरहन्छ, आफैमा कहिले पनि बस्दैन। आज म एकदमै ठुलो जमिनदार छु, भोलि त्यो जमिन अर्कैको पासमा गइसकेको हुन्छ। आज मसँग धेरै सम्पत्ति छ, त्यो सम्पत्ति भोलि कसैको भइसकेका हुन्छ। लालदासजीका 99 जहाज आउँछ प्रसङ्ग। 99 जहाज चुर्लुममा सबै डुबे, कसैको केही रहेन। एउटा मात्र उनको सम्पत्तिको नाममा खाली लोटा लिएर घरबाट निक्लेका हुन् लालदास। निक्लिने तपाईँ हामी खाली लोटा लिएर? जसरी श्रीजी हिँड्नुभयो सुन्दर साथी नै त्यसरी हिँड्न सक्ने हो जमात बनाएर। धाम धनी को ईमानमा रहने वाला सुन्दर साथ का लागि पल पल श्रीजी साहेब जी उसको कदम कदममा हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। एक काहू के रही है इनकी कौन प्रतीता। तुम क्या करोगे इनको रहो दुख देखने इत। यो मायाको दुख हेर्नको लागि कति जेल बसो सुन्दर साथी। तुम तो चतुर प्रवीण हो है तुम्हारा तन धाम। तिमीहरू त चतुर छौ, एकदम प्रवीण छौ, बाठा छौ एकदमै। तिमीहरूको घर परमधाम हो, तिम्रो आत्मा परमधाममा छ। तिमी मूल मिलावा पर आत्मा छौ। यहाँ तिम्रो सुरता आएको छ। धामधनीको चरण कमल परमधाममा तिम्रो बैठक छ। मूल मिलावामा तिम्रो तन्त्र परमधाममा छ। तिनको भूल के माया में करो कुफर का काम। अब त्यो सच्चिदानन्दमय स्वरूप प्रेम र आनन्दको स्वरूप ब्रह्मानन्द लीला र सागरको स्वरूपलाई भुलेर तिमीहरू मायाको नश्वर कौडीलाई लिएर चाहिँ यही तिमीहरू सम्पूर्ण सम्पत्ति हो, यही मायाको परिवारमा मेरो सम्पूर्ण हो भनेर तिमीहरू यो मायामा यसरी चुर्लुममा डुबेका छौ। तुमको ऐसा नै चाहिए जो भुलो आफ्नो ठाउँ र। ए सुन्दर साथी, यस्तो त मरिगए गर्नु हुने थिएन कि तिमी परमधामलाई नै भुल, आफ्नो निस्बतलाई नै भुल, आफ्नो सम्बन्धलाई नै भुल। तिमी हाम्रो सम्बन्धलाई चिनेर राज्य तिमीलाई जगाउन आउनु भएको छ। हामी भजन गाउँछौँ। अच्छा सुन्दर साथी, बोलो श्री प्राणनाथ प्यारे की। निस्बत अरस की जान के मेरे साहिब आ गए। ओ निस्बत अरस की जान के मेरे साहिब आ गए। रहमो करम की दात ओ लुटाने आ गए। निस्बतलाई चिनेर, सम्बन्धलाई चिनेर, जानी के मूल धनी अंगना अपनी सोघर आए हमारे। सम्बन्ध छ र त ब्रह्म ज्ञान पाई, सम्बन्ध छ र त धामको चिन्तन पाई, सम्बन्ध छ र त परमधामको बाटो पाई, सम्बन्ध छ तब नै तात्म ज्ञान यो ब्रह्मवाणीलाई पाइयो। तब नि यो बितको यसरी सुन्ने प्रसङ्गमा हामीलाई यो मौका मिलिरहेको छ। अन्यथा यस्ता हामी जस्ता मान्छे त लाखौं करोडौं अनगिन्ती यस पृथ्वीमा छन्। सबैलाई यो मौका छ, सबैलाई यो अवसर प्राप्त छैन। तर पनि हामी तपाईँमा यदि चेतना पलाएन भनेदेखि यो सब फेरि बेकार हुन जान्छ। सुन्दर साथी,
त्यसैले परमधामलाई मूल रूपमा, मूल स्वरूपमा, मूल आत्माको अन्तर हृदयमा चाहिँ, अन्तरधाममा चाहिँ युगल स्वरूपलाई बसाउन सकियो भने त्योभन्दा ठुलो सम्पदा अरू केही पनि होइन। मायाको नश्वर सम्पत्ति त भोलि मिटेर जान्छ, अर्काले लुटेर लान्छ, खोसेर खान्छ, खाइदिन्छ, सकिन्छ। तर यो सम्पदा अखण्ड, अनादि, अनन्त, यो सकिँदैन। देख्नमा यो केही पनि हाम्रो हातमा छैन, तर यो हकीकतमा अखण्ड सम्पदा हो। सत्य संपदा यही नहीं हो। अब जागो दिन आया धाम चलने का, अब कहाँ लो खेल देखने रहोगे माहे माया, एक काहू के रही है इनकी कौन प्रतीत। तुमको ऐसा न चाहिए जो भूलो अपनो ठौर, धाम लीला को छोड़ के जाए काम करो। और परम धाम को लीलालाई भूलेर, परम धामलाई भूलेर, धनीसँगको मूल सम्बन्धलाई भूलेर, प्रेममय सम्बन्धलाई भूलेर चाहिँ मायाको काममा व्यस्त हुनु, यो त तिमीले त गर्नु हुने थिएन। बहुत ठुलो अपराध हो राज्यसँग, यो तिमीले गर्नै हुने थिएन। मायामा चुर्लुम्ब डुब्नु हुने थिएन। तिमीले त आत्म ज्ञान पायौ त तिम्रो उद्यम यो हुनु पर्छ, यो त आत्म ज्ञान। जसरी श्री देवचन्द्रजीले राज्यले दर्शन दिने बित्तिकै हृदयमा बस्नुभयो, प्रेरणा गर्नुभयो, तारतम सुनाउनु भयो, मूल बीज वचन पहिचान दिनुभयो, मन्त्र दिनुभयो। सुन्दर साथी यो भुलबाट बाहिर निस्किनुहोस्। मन्त्र त पटक्कै नै दिनु भएन। के दिनुभयो? सम्बन्धको पहिचान दिनुभयो। जुन जुन शब्द प्रयोग भयो त्यही हो तारतम, त्यो मन्त्र होइन। मन्त्र प्रयोग हुन सक्दैन, बोलेर कसैलाई बोलाउन सक्दैन, मन्त्र त कानमा फुकिन्छ। यो कानमा फुक्ने वस्तु होइन, यो चाहिँ हृदयमा उतार्ने वस्तु, अखण्ड ब्रह्म ज्ञान जुन छ, त्यो अखण्ड ब्रह्म ज्ञानको तारतम रूपी पहिचानका दुई शब्द पहिला बोलेर चाहिँ हृदय धाममा विराजमान हुनुभयो। अनि श्री देवचन्द्रजीले चाहिँ कसलाई सुनाउनु भयो? कसलाई? बाटामा। भाइ तिमी दिनभरिमा कति कमाउँछौ? भन्यो होला 1 रुपियाँ 2 रुपियाँ त्यो समयको लागि। म तिमीलाई 5 रुपियाँ दिन्छु, मेरो कथा सुन ल। एकछिन त 5 रुपियाँको लोभले कहाँ 2 रुपियाँ कमाउने, कहाँ 5 रुपियाँ पाइँदैछ। एकछिन त त्यो लोभले सुनिहरू किनकि हो बाबा म सक्दिनँ, बरु मलाई 1 रुपियाँ ठिक छ, यो तिम्रो 5 रुपियाँ चाहियो। किनकि सम्बन्धै छैन। सम्बन्ध छ त सुन्न सक्छ नि, सम्बन्ध छैन भने त सुन्न सकिँदैन। कहाँ दिव्य धाम अखण्ड ब्रह्मपुर परम धामको कुरा, ब्रह्म सम्बन्धी कुरा हो, ब्रह्म ज्ञान सम्बन्धी कुरा जो कोईले सुन्न सक्दैन। सुन्दर साथी, धाम लीला को छोड़ के जाए काम करो, और तुम देखो ओ घर अपना, हमको क्या बताया। श्री राजा धाम धनीले बाणीमा के भन्नुभयो? कुन घर परम धाम देखाउनु भयो, त्यो घर तिम्रो हो भनेर चाहिँ त्यो घरको याद गर। अब हम खडे कौन भूम में हम आए थे कौन काजा, हामी कुन जमिनमा छौँ, कुन दुनियाँमा छौँ, कहाँबाट आएका छौँ, कुन दिव्य धाम अखण्ड परम धामबाट, त्यो परम धामलाई याद गर। वहाँ एक दिन रहेके किए जीव ते सब, अब धामधनी श्री साहबजी त्यहाँ 1 दिन बस्नुहुन्छ। त्यहाँबाट सबैलाई प्रबोध गरिसके उपरान्त चर्चा कर सम्झाए के कपाइए आए तब। अब सबैलाई सम्झाइसके उपरान्त, केही जीवता बनाइसके उपरान्त फेरि कपाइया भन्ने ठाउँमा जानुहुन्छ। हरवंश ठाकुर तहाँ रहे अपने कविले समेत। हरवंश भाइ त्यहाँ बस्नुहुन्थ्यो आफ्ना परिवारसँगै। तहाँ आए बासा किया जान धामना खेस, त्यहाँ आएर त्यो हरवंश भाइको घरमा चाहिँ आफ्नो चाहिँ रात्रिकालीन ठहर्ने व्यवस्था गर्नुहुन्छ। त्यहाँ बस्नुहुन्छ, त्यहाँ वास गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ किन त भन्दाखेरि श्री साहेबजीले त्यो घरलाई निवास बनाउनुको अर्थ चाहिँ के हो त भन्दाखेरि कि परमधामका साथी हुन्, यहाँ त परमधामका साथीका घरमा मेरो पनि अधिकार भन्ने हिसाबले चर्चा गरी। तिनके घरों का है खण्डनी के वचन, त्यहाँ पनि छोड्नु भयो। उनको घरमा त जानुभयो, त्यही घरको रोटी खानु छ, त्यही घरको पानी पिउनु छ, त्यही घरको सबै सेवा लिनु छ। त्यही घरका व्यक्तिलाई खण्डनी गरेर कुटिकन एकदम जागृत गर्नु छ। सहन्छ कोही? हामी सहन्छौँ? हाम्रै घरमा कोही सुन्दर साथलाई जगाउन गुरुजी आउनुभयो, त्यो गुरुजीले चाहिँ हामीलाई हाम्रै घरमा चाहिँ एकदम फटकार गरी खण्डनी गरी तिखा वचनले घोचिकन चाहिँ एकदमै गर्नुहुन्छ। हामी सहन सक्छौँ? ए बुढा जाऊ तिमी, तिम्रो काम छैन भन्ने। तिमी बुढेसको यहाँ काम छैन, जाऊ। मेरै घरको दाना पानी खाएर मलाई हकार्ने तिमी? सक्छौँ त सहन हामी? सुन्दर साथी, मायाको खेल हो यो। यहाँ त श्रीजीले यति खण्डनी गर्नुहुन्छ। खण्डनीमै पाक छ सुन्दर साथी परमधामको आत्मजागृत। हामी त्यो सहन सक्दैन। किनकि हाम्रो लगन त्यो आत्माको चरित्रमा परमधाम पुर्याउने चित्रण गर्न सकेको छ।
त्यो चित्रण हामीले गर्न सक्नुपर्छ, तब नै सहन सक्ने हामीमा क्षमता हुन्छ। चर्चा करे तिनके घरों काय खण्डनी के वचन, सबे हुए जागृत दो दिल हुए रोशन। सबै जागृत भए, दो दिल हुए रोशन, दुवै दिलमा प्रेम जागृत भयो। हामीमा त प्रेम जागृत हुँदैन, लौरो उठाएछौँ हामी। लौरो टिपेर जान्छौ कि यहाँ तिमीलाई हानो बाटा, मेरै घरमा आएर खण्डनी गर्छौ मलाई, मेरै खाएर। यहाँ त दुवै दिल हुए रोशन, दुवै दिलमा प्रेम फुट्यो, प्रेम जागृत भयो, जागनी भयो सुन्दर साथको। भेजे बिहारी जी के पास, जाए करो दीदार, तुमको ऐसा न चाहिए जो छोडो धनी निर्धार। श्रीजीले ती सुन्दर साथलाई चाहिँ कपैयामा के गर्नुभयो, गएर तिमी हरिवंश भाइ बिहारीजी धामधनीको, जहाँ गाडीपति हुनुहुन्छ धामधनी बिहारीजी, उहाँ गएर उनको चरणमा परेर आत्मा जागृति गर। कहाँ से आए भोजनगर, आए घर वृन्दावन। अब कहाँ आउनुभयो, कपैयाबाट भोजनगर आउनुभयो। कहाँ, वृन्दावनका घरमा। को वृन्दावन थिए, हरिदास जी का छोरा, हरिदास जी का छोरा वृन्दावनका घरमा आउनुभयो। कहाँ से आए भोजनगर, आए घर वृन्दावन। मिला तो किया तिनसो हुआ खुशाल मगन, बडा खुसी भयो सुन्दर शास्त्रीजीलाई आएको देखेर। कर आदर भली भात सो आरु गाए, श्री राजा बडा प्रेमसँग आदरका साथमा श्रीजीलाई नुहाई धुवाई गराइसके उपरान्त अब भोजन प्रसाद आरो बस्छन् सुन्दर साथ वृन्दावनजीले। लगे बाता पुछ्ने हमसो कहो आ काज, ए श्रीजी साहेब कति कार्यले आउनुभयो, कहाँ कहाँ भ्रमण गरेर आउनुहुँदैछ, मलाई पनि भन्नुहोस्। कही बात बितकी भई चर्चा इन समय, अब सुन्दर साथको जागरण लीला कहाँ कहाँ कसरी कसरी भयो, कस्तो कस्तो रूपमा भयो, कसरी म यहाँसम्म आइपुगेँ, यो कुरो बताउनुहुन्छ। चर्चा पुरा भयो धामधनीको। खण्डनी के कहे वचन सुख पाया, तिनसे बोलो श्री प्राणनाथ प्यारे की जय। त्यहाँ गएर पनि कुरो त उही हो, त्यहाँ गए तापनि कुरो चाहिँ एउटै छ। सोटा त हातमा छँदैछ, बिना सोटा त आत्मा जागृति हुँदैन, हुन्छ र? भनाइ छ नि, लातों का भूत बातों से नहीं मानता भने। खण्डनी का वचन बिना आत्मा जागृति सम्भव थिएन। तर खण्डनी धामधनी भन्नुहुन्छ वाणीमा, खण्डनी कर खिजिए जागे नहीं इन भात। अब का सुन्दर साथ त्यसरी जाग्दैनन्, यो समयमा जसरी जाग्छन्। अब त के छ भन्दाखेरि, नयन चढाए साथ न जागे, हिउँ न जागनी होए। कलशवाणीमा भन्नुहुन्छ, नयन चढाए साथ न जागे, रिसाएर हेर्दा आँखा राता राता बनाएर सुन्दर साथलाई हेर्दाखेरि, डराउन खोज्दाखेरि, धम्काउन खोज्दाखेरि सुन्दर साथको जागनी हुनेवाला छैन। बोलो श्री प्राणनाथ प्यारे। अब त जागनी कसरी हुन्छ सम्झाइदिनु भयो। अब दुःख न देऊ फुल पाखडी, देखूं शीतल नयन, उपजाऊ सुख सब अंगो, बोलाऊ मिठे बहन। मिठो प्रेममय भाषामा प्रेम गरेर सुन्दर साथलाई बडा शीतल नजरले हेरेर, कृपाका दृष्टिले हेरेर अनि सुन्दर साथको जागरनी गर्छ। तर त्यति बेलाका सुन्दर साथलाई मात्र खण्डनीका वचन सुनाएर चाहिँ जागृत गर्नुभयो। कहाँ से आए भोजनगर, आए घर वृंदावन। मिलाप किया तीनसो हुआ खुशाल मगन, कर आदर भली बात सो आरु गाय। श्री राजा लगे बाता पूछने हमसो कहो काज, कई बात अभी तक की वही चर्चा इन समय खण्डनी के कहे वचन सुख पाया, तिनसे खण्डनी का वचन सुनेर पनि सुन्दर साथले सुख पाए। वृन्दावनजीले हरिदास जी का छोराले फेर के चर्चा भई वचन खण्डनी के। अब फेरि पनि केही समय विश्राम गरिसके उपरान्त चर्चाको समय भयो। चर्चामा फेरि खण्डनीका वचनबाटै जागृत गर्नुहुँदैछ। वैराग पुरा राजको सौगात बतावे ए। अब यस समय श्री इन्द्रावती जी का हृदयमा संसारबाट पूर्णतया अलग छ। यसैले सुन्दर साथजीको दिलमा माया छोड्नका लागि मायाको तरिका बताउनुहुन्छ सुन्दर साथजीलाई। त्यो सुन्दर साथको दिलमा माया कसरी छोडिन्छ भन्ने कुरा चाहिँ प्रेरणा दिनु। खण्डनीका वचनबाट सम्झाए तापनि त्यो खण्डनीका वचनमा पनि प्रेमको नजर राखिदिनु भएको छ। सबको मीठी लगी होए चर्चा जो हाल, बडा मिठो चर्चा लाग्यो। धामको परम नामको मूल सम्बन्धको, धाम धनीसँगको सम्बन्धको, पर आत्म स्वरूपको, युगल स्वरूपको, शोभा श्रृङ्गारको, ब्रिजराजको वर्णनको इत्यादि जो जति चर्चा हुन्थ्यो, बडा सुन्दर साथलाई आनन्द भयो। मकसुद होवे 300 सब सक जावे सुनके,
श्री जी का वचन सुनेर सबैको शंका अपने आप मेटिँदै जान्थ्यो। जो मलिनता मन की सो सब हुई दूर, मनमा जुन जे जति मलिनता थियो सबैमा त्यो सबै अपने आप श्री मुखको भित्र चर्चा सुनेर श्री धामधनीको मुखारविन्दबाट चर्चा सुनेर चाहिँ सबैको मलिनता हटेर जान्छ। बडा सुख पाया इन समय करते धाम मस्कुर, धामको वर्णन गर्दाखेरि सबै सुन्दर साथीले बडा आनन्द पाए, बडा आनन्दमा सुन्दर साथ रमाए। दिन दो एक रहेके फेर नलिए पहुँचे। अब एक दुई दिन त्यहाँ बसेर चाहिँ त्यहाँको कार्य अलिकति समेटी राखेर फेरि कहाँ प्रस्थान गर्नुहुन्छ, नलियाका लागि जानुहुन्छ, नलिया पुग्नुहुन्छ। कहाँ से चल के आए ठट्टे नाते के नलियाबाट फेरि कहाँ ठट्टा नगर आउनुहुन्छ, नाथा जोशीको घरमा। पूछत घर उनका नाथे सो भयो मिलाप। श्रीजी ठट्टा नगरमा नाथा जोशीका घरमा त्यो एड्रेस सोध्दै पत्ता सोध्दै आउनुहुन्छ। अनि वहीँ चाहिँ नाथा जोशीसँग भेट हुन्छ। मिल्दै सुख उपजा मिट गयो सब ताप। अब श्रीजीको दर्शन पाउने बित्तिकै नाथा जोशीको भित्र यति आनन्द आयो, यति प्रेम आयो, बडा खुसीको साथमा रमाउँछन्। बाट्ने लगे पूछने कौन भाग्य है हम। हे धामधनी, कति धेरै ठुलो भाग्य रहेछ मेरो, जो आज अब तपाईँ आफै आफ्नो खुट्टाले हिँडेर मेरो घरसम्म मलाई मेरो कार्यको लागि आउनु, मेरो अहो भाग्य है हे धामधनी। वहाँ से तियालो धरे मुबारक कदम। नौतनपुरीदेखि लिएर यहाँसम्म मेरा घरमा तपाईँले आफ्ना चरण कमल राखिदिनु भयो। यी मुबारक कदमहरू, यी प्रेरणादायी कदमहरू, यी कृपाका सागरहरू, कृपाले भरिएका, मेहरले भरिएका चरण कमल मेरो घरमा राखिदिनु भयो। अहो भाग्य हो मेरो धामधनी, अहो भाग्य हो। महामती कहे ए साथजी ए दीप से ले ठट्टा में। महामती जी भन्नुहुन्छ सुन्दर साथी, यो दीप बन्दरदेखि लिएर अहिले ठट्टा नगरमा आएसम्मको प्रसङ्ग हो। अब फेर कहूँ ठट्टे के होइ बितक जो हमसे। अब फेरि ठट्टा नगरमा के भयो श्रवण गर्दै जानुहोस्। महामती जी भन्नुहुन्छ ठट्टा नगर वृत्तान्त। अब कहूँ बितक ठट्टे की याद करो मोमिन। अब ठट्टा नगरको बितक भन्छु म सुन्दर साथी, बडा ध्यानपूर्वक सुन्नुहोस्। जो दिखाया खेल तुमको बीत जिमी नासिक सुभान धामधनीले ए नसुर ब्रह्माण्डमा जुन मायाको खेल देखाउनु भयो त्यसको हकीकत बताउँछु। श्रीजी आए ठट्टे मेरा दिन 10-12 ठट्टा नगरमा आएर धामधनी श्री साहेबजी 10-12 दिनसम्म बस्नुहुन्छ त्यहाँ। फेर लाठी बन्दर आए हुए उसियाएर त्यहाँबाट फेरि कहाँ प्रस्थान गर्नुहुन्छ, लाठी बन्दरमा। विश्वनाथ भट्ट मिले आए देवे के दुकान। लाठी बन्दरमा विश्वनाथ भाइ भेट हुन्छ उहाँसँग। अनि फेरि उसले लिएर चाहिँ देव भाइका दुकानमा आउनुहुन्छ। हुन आदर बडो कियो थी ऊपर की पहिचान। बडा हाव भाव गर्दछन् देव भाइले। माथिल्लो माथि बोक्रे पहिचान थियो। बोक्रे पहिचान भनेको के हो हजुर? बोक्रे पहिचान भन्नुको मतलब के हो त मतलब एकदम ठुला साधु हुन्, ठुला महात्मा हुन्, ज्ञानी महात्मा हुन्, यिनको भित्र धेरै ज्ञान छ, यो बोक्रे पहिचान। यी धामधनी अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप हुन्, यिनसँगको मेरो मूल सम्बन्ध छ, यो पहिचान पूर्ण थिएन, बोक्रे पहिचान थियो। उन्हें आदर बड़ो कियो थी ऊपर की पहचान। यहाँ से चढ़े नाव में 17 दिन लगा तूफान। अब यहाँबाट चाहिँ लाठी बन्दरबाट चाहिँ फेरि नावमा बस्नुहुन्छ। 17 दिन तूफान लाग्छ। नावमा बसेपछि 17 दिनको तूफानको क्रममा ओ जहाज फेर आइदियो हुकम हक सुभान। अब त्यो नाव फेरि जहाँ जानु थियो त्यहाँ पुग्न सकेन, उल्टा हावा लागिदियो। 17 दिनसम्म एकोरो हावा लागेर गयो, पुग्यो। अब पुग्ने बेलामा उल्टा हावा लाग्यो, फेरि वापस आयो किनारा। श्रीजी भन्नुहुन्छ यो राज्यको अहिले त्यहाँ जाने हुकुम छैन। यहाँ सुन्दर साथको केही जागनी कार्य हुन्छ, कोही सुन्दर साथको केही छ यहाँ। फेर पधारे साथ वास्ते अझ मोमिन सो नभयो मिलाप। अझै सुन्दर साथसँग सायद भेट भएको छैन, यी सुन्दर साथसँग भेट गर्नुपर्ने छ, राज्यको यही हुकुम छ। तो नाव जाए न सके फिर के आए आप। फेर लाठी से ठट्टे आए नाथा जोशी मिला धाए। फेरि लाठी बन्दरबाट आउनुभयो, ठट्टा नगर वापस आउनुभयो। बन्धन सो मुलाकात भई उन अपने घरों पधराए। अब ठट्टा नगरमा नाथा जोशीसँग हावभावको साथमा श्रीजीको मिलन हुन्छ। बन्धन भाइसँग पनि त्यहाँ श्रीजी साहेबको भेट हुन्छ। उनीहरूले चाहिँ श्रीजी साहेबजीलाई आफ्नो घरमा लिएर बडा प्रेमपूर्वक सेवा आदर गर्दछन्। फेर जिन्दादास मिले सुनि चर्चा बाई ठाकुरी। जिन्दादास ठाकुरी भाइ धामधनीको चर्चा सुन्दछन्। ओ आई साथ में मेहरदास की उतरी, यी दुवै सुन्दर साथमा दाखिल भए। तब हुने लगी चर्चा, बडो आनन्द भयो साथ। फेरि चर्चा हुन थाल्यो, सुन्दर साथमा आनन्द एकदम बडा बढ्न थाल्यो, रमाइलो भयो, आनन्द भयो। चर्चा करे जोस में जाके धनीए पकडे हात। चर्चा जोसमा गर्नुहुन्छ, खण्डनीका वचन त छँदैछन्।
जसको हात धामधनीले थाम्नुभयो त्यो सुन्दर साथ आएर त्यहाँ श्रीजी साहबजीको दर्शन पर्सनमा आनन्दित हुन्छ। हिँड्ने समय लोग आवत चर्चा सुननेको बाहिर साथीहरू पनि चर्चा सुन्न आउँछन् श्रीजी साहबजीको। शोर पडा शहर में एक सादा आया ठट्टे म। अब ठट्टा नगरमा शोर सराबा हल्ला मच्यो, एउटा नयाँ साधु आएको छ अरे, यस्तो प्रकारको कथा चर्चा सुनाउँछ अरे, जहाँ चाहिँ जाने बित्तिकै उसैको भएर बस्छन् रहेछ। यस्ता प्रकारको हो हल्ला मच्यो। जो कोई सादा ए सुने सो करने आवे दीदार, सुन चर्चा राजी होवे कहे शुकर परवर दिगार। चर्चा सुनेर बडा खुसी हुन्छन्, आनन्द मगन हुन्छन् अनि परमात्माको शुक्र भएर जाउँछन्। यो परब्रह्म परमात्माको कृपा हो हामी माथि बर्सेको, अब यहाँबाट हामीले अन्त जानु छैन। सुने साध चिन्तामणि रहे कबीर के धर्म। अब चिन्तामणि भाइले पनि यो कुरो सुने, जो कबीर पंथीका साथी थिए। कया कीजे दीदार तिनका देखे चर्चा उनके कर्म। श्रीजीले चिन्तामणि नामको महात्माको विषयमा केही कुरा सुन्नुभयो। त्यहाँनिर कोही साथीहरूले भने कि हे धामधनी श्री साहेब, यहाँ चिन्तामणि नामका एकजना व्यक्ति छन् जो कबीर पंथीका महान विद्वान भनेर श्रीजीले सुनाए। श्रीजीले त्यो कुरा सुन्नुभयो। घरों गए उनके 300 करी मुलाकात। श्रीजी केही सुन्दर साथलाई लिएर चाहिँ चिन्तामणि भाइका घरमै पुग्नुहुन्छ। उसलाई बोलाउने होइन, वहीँ पुग्नुहुन्छ। देखतै सुख पाया वह करने लगा बात। भेट भयो श्रीजी साहबजीको चिन्तामणिसँग। चिन्तामणि भाइ पनि बहुत आनन्दित भएर श्रीजीसँग कुरा गर्न थाले, बात गर्न थाले। कहाँ से आए तुम चर्चा करो हमसो। ए साधु महात्मा जी, तपाईँ कहाँबाट आउनु भएको, मलाई केही ज्ञान कुलका चर्चा सुनाउनुहोस्। कि तुम हमको सुनाओ जो कछु ज्यादा आवे तुमको। यदि हे महात्मा जी म भन्दा ज्यादा तपाईलाई आउँछ भने तपाईँ मलाई सुनाउनुहोस्। यदि तपाईँ भन्दा ज्यादा ज्ञान ममा छ भने म तपाईलाई सुनाउँछु। जे होस् परमात्माको विषयमा हाम्रो आदान प्रदान चर्चा होस् भनेर चिन्तामणिले कुरा राख्छन्। जो देने आए हो तो देव, लेने आए हो तो देवे हम। यदि केही ज्ञान गुणका परमात्मा प्रतिका कुराहरू केही प्रसङ्गहरू दिन आउनु भएको ज्ञान हो भनेदेखि मलाई त्यो ज्ञान दिनुहोस्। यदि तपाईँ मबाट ज्ञान लिन आउनु भएको भने मसँग ज्ञान दिनुहोस्, म तपाईँलाई चर्चा सुनाउँछु। के कहो तुम सुनो हम कहे ज्यू होए चर्चा आत्मा। तपाईँ सुन्नुहोस् म भन्छु, म सुन्छु तपाईँ भन्नुहोस्। तर चर्चा चाहिँ केवल आत्मिक विषयमा मात्रै होस् है, आत्माको विषयमा मात्रै होस्। कहो तो चतुर्भुज का दिखाऊं तुम्हें दर्शन। बोलो श्री प्राणनाथ प्यारे की। कबीर पंथी चिन्तामणि भाइ श्रीजी साहबसँग भन्दैछन् कि हे महात्मा जी, यदि तपाईँ भन्नुहुन्छ भने म तपाईलाई चतुर्भुज स्वरूप भगवान विष्णुको पनि दर्शन गराउन सक्छु, यही प्रत्यक्ष यही दर्शन गराउन सक्छु। के कहो ज्योति स्वरूपको के शेषाय शास्त्र भन्न। कि शेषाई नाथको दर्शन चाहनुहुन्छ त्यो पनि गराउँछु। तपाईँ ज्योति स्वरूपको दर्शन गर्न चाहनुहुन्छ भने म त्यो पनि गराउँछु। त्यो सिद्ध साधक थिए, सिद्धि प्राप्त थिए चिन्तामणि भाइ, लडतर थिएनन्। भले कबीर पन्थमा थिए। कबीर पन्थको ज्ञान त विष्णु र शेषाई नागसँग कुनै सम्बन्धै राख्दैन, वो त माथिल्लो तहको ज्ञान हो। तर उनमा त्यति नै ज्ञान थियो। त्यो भने चिन्तामणि भाइले के झिलमिल अनहद यसब देखावे हम। के झिलमिल ज्योति स्वरूप हेर्न चाहनुहुन्छ भने त्यो पनि देखाइदिन्छु अहिलेको अहिले यही। कि अनहद बाजा तपाईँलाई सुन्नु छ भनेदेखि त्यो अनहद बाजा पनि म सुनाइदिन्छु। ध्यानमा ध्यानमा अनहद बाजा कुण्डलीले जागृत भइसकेपछि द्वार सबै चक्र द्वार खोल्दै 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 आइसकेपछि जब 9 द्वार खोल्दछ त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि अनहद बाजा बजेको पनि सुनिन्छ। त्यसैलाई सबैले अन्तिम पडाव पनि मानेका हुन्छन् जहाँसम्मको ज्ञान छ। यही कुरो चिन्तामणि भाइ श्रीजीलाई गर्दैछन्। ना तो तुम हमको दिखाओ जो कछु पाया होवे तुम। यदि यो भन्दा माथिको कुरो तपाईले पाउनु भएको छ भने मलाई सुनाउनु। तब श्रीजी ने कहा हम लेने आए वस्तु। बोलो श्री प्राणनाथ प्यारे की। धामधनी श्री साहबजी बोल्नुहुन्छ हे चिन्तामणि भाइ, म त लिन आएको, लिने त मेरोमा केही पनि छैन। म लिने आशामा आएको छु। मलाई तपाईले केही ज्ञान दिनुहोस्। हमको तुम बताए देव यह है हमारा कष्ट। मलाई तपाईले ज्ञान दिनुहोस्, म त लिन आएको, यही नै म तपाईलाई कष्ट दिन्छु। जो कछु तुम कया सो ग्रहे तुम्हारे वचन। जे तपाईले भन्नुभयो त्यो मैले सुने, म त्यो वचनलाई ग्रहण गर्दैछु। तिनका निर्णय कर देऊ दिल करो रोशन। यदि त्यस बिचमा मलाई कुनै कुरामा शङ्का लाग्यो भनेर मैले प्रश्न सोधे भने चाहिँ त्यसको चाहिँ समाधान श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। हे चिन्तामणि जी, जे जति भन्नुहुन्छ तपाईँ म हृदयमा धारण गर्छु ती कुराहरू। तर
तपाईले माया र ब्रह्मको स्वरूपको यथार्थ निर्णय गरिदिनुहोस्, जसले गर्दा मेरो दिल चाहिँ एकदम रोशन होस्, मेरो दिलमा त्यो ज्ञानको प्रकाश होस्। एक कमाल की साखी पर चर्चा हुई जो र कमालको साखीमा, त्यो साखीमा चाहिँ चर्चा भयो। चिन्तामणि भाइजीले कमालको साखीमा चाहिँ चर्चा गर्नुभयो। जोश में श्री जी कया तब पाया चित्त मरोरन। कमालको साखीको सम्बन्धमा श्रीजी साहेबजी र चिन्तामणिजी दुवैको बिचमा गहन चर्चा हुन्छ। जोसमा श्रीजी साहेबजीले त्यो साखीको विषयमा भन्नुहुन्छ, चिन्तामणिजी तपाईको चित्त श्रीजीले चिन्तामणि भाइलाई भन्नुहुन्छ, तपाईँ कहाँ के विषयमा कमाल र कबीरजीको कुरामा के चर्चा गर्नुहुन्छ? कमाललाई तपाईँले कुन रूपमा चिन्नुभयो? कबीरजीलाई तपाईँले कुन रूपमा चिन्नुभयो? तपाईँले त्यो स्वरूप चिन्नु भएको छैन। यी सबै कुरा श्रीजीले जब सुनाउनुहुन्छ, सम्झाउनुहुन्छ, चिन्तामणि भाइको चित्त चाहिँ अब श्रीजी तर्फ हुन्छ। अब श्रीजीले चिन्तामणि भाइलाई अरू फेरि सुनाउनुहुन्छ, साखी कया कौडी ते हीरा भया, हीरा ते भया लाल। त्यो साखी के थियो? कौडीबाट हीरा भयो, हीराबाट चाहिँ लाल भयो अरे। आधा भक्त कबीर है, पूरा भक्त कमाल। चिन्तामणिजीले भन्नुभयो, कबीरजीको माता पिता कौडीका समान हुन रे। अर्थात आध्यात्मिक ज्ञानबाट पूर्णतया शून्य छन् कबीरजीका माता पिता। कौडी ते हीरा भया, हीरा ते भया लाल। उनका पुत्र कबीरजी हीराको समान हुन्। कबीरजीका आमा बाउ शून्य ज्ञानमा शून्य छन् अनि कबीरजी हीरा समान भए र तर कबीरजीका जुन पुत्र कमाल छन् ती चाहिँ मूल्यवान माणिक, लाल भनेको माणिक जस्तै अमूल्य भएको चाहिँ यस्ता प्रकारको लाल समान भए। आधा भक्त कबीर है, पूरा भक्त कमाल। यस प्रकार कबीरजी आधा भक्त हुनुभयो र कमालजी चाहिँ पूरा भक्त हुनुभयो। चिन्तामणि भाइले यसरी श्रीजीलाई कमालका साथीमा चर्चा सुनाउँछन्। तब श्रीजी कया तुम क्या जानो कबीर। ए चिन्तामणि भाइ पर्ख पर्ख पर्ख, तिमीले कबीरजीलाई चिनेका छौ? सुनी सुनाई बातमा डुबुरेर ज्ञानी हुँ भन्छौ आफूलाई? कबीरजी को हुन्? तुम जो आधा भक्त इनको कया जो चित्त नाही तुम धीर। कबीरजीलाई नचिनिकन आधी भक्त कबीर अनि पुरा भक्त कमाल भन्छौ। तिमीले त पहिचान त गर्यौ, तिम्रो चित्त नै स्थिर छैन, तिमी धीर भएर त्यो ज्ञान लिएकै छैनौ, तिम्रो भित्र त धीरता छँदै नै छैन र कमाललाई तिमी पुरा भक्त भन्छौ। त्यो चाहिँ के थियो प्रसङ्ग भनेदेखि, एक समय कबीरजीको घरमा के हुन्थ्यो कि कोही एकजना दुईजना पाहुनालाई खुवाएर मात्र कबीरजी चाहिँ खाने गर्नुहुन्थ्यो। अनि कबीरजीले त्यति नै पैसा कमाउनुहुन्थ्यो जति पैसाले उनको बिहान बेलुकाको गुजारा हुन्छ। धेरै सम्पत्ति घरमा थुपार्नु भए। अनि हालत कस्तो थियो त भन्दाखेरि चाहिँ नाजुक अवस्थाको हालत थियो। अब श्रीमतीका लागि त त्यो त तिनै रुचिकर हुँदै नै भएन। पुत्रलाई पनि केही चाहिन्थ्यो, पुत्रलाई स्कुल हालेको थियो कमाललाई, त्यो फाटेका कपडा लगाएर चाहिँ स्कुल जान्थ्यो। अब त्यो जुन स्कुलमा कमाल पढ्दथे त्यही स्कुलमा राजकुमार, राजाको पुत्र पनि पढ्थे राजकुमार। एक दिन राज सवारी लिएर निक्लिँदै थिए, उनका साथ सेनाहरू थिए, घोडसवार थिए। अनि आउँदा आउँदै कबीरजीको घरको छेउको बाटाबाट गुज्रिनु पर्थ्यो। त्यहाँ चाहिँ कमाल चाहिँ फाटेका पुराना मैला धैला कपडामा चाहिँ आफ्ना साथीहरूसँग खेल्दै थियो। कमालको त्यो दृश्य देखेर, त्यो हाल देखेर परैबाट छक्क परे, त्यो मेरो साथी हो कि होइन कमाल। स्कुल जाँदा त अथवा कपडा थियो र त्यहाँ खेल्दा त फाटा पुराना कपडा, घरमा बस्ने लाउने खालका कपडा थिए, त्यस्ता खालका कपडामा खेलिरहेका थिए। यसो हेरे कमाल होइन कि के हो? कमाललाई अब त्यो राजकुमार आफ्ना साथीलाई देखेर लाज लाग्यो। अनि राजकुमार छेउमा आयो, सबैलाई भन्छ सेनालाई रोकेर चाहिँ अनि कमाललाई सोध्छन्, कमाल तिम्रो हालत के भयो? के गरेको तिम्रो? त्यस्तो पनि तिमीसँग छैन कपडा, तिमीसँग कपडा किन्नेहरू खर्चबाट छैन, पिताजीले ल्याइदिनु हुन्न, तिम्रो अवस्था एकदम गरिबी छ कि के हो भनेर अब सबै जानकारी पाइसकेपछि राज दरबारबाट
पोसाक मगाए आफ्ना अनि कमाललाई दिएर कमाललाई लगाइदिएर आफ्नो जस्तै बनाएर नयाँ राम्रा कपडा गरिदिएर त्यहाँबाट प्रस्थान गर्दै थिए। अर्को देशबाट राजकोषमा सम्पत्ति जम्मा हुन आउँदै थियो। कमालले बाटैमा रोकेर चाहिँ अब त्यो जति पनि राजकोषमा जम्मा हुन गएको सम्पत्ति थियो, अश्रफीहरू थियो, जे जति थियो त्यो सबै कमालका घरमा राखिदिने राजकुमारले आदेश गरे। आदेश गरेपछि त्यो आएको सम्पत्ति राजघरानामा जान छोडेर कमालका घरमा सबैले उतारेर राखिदिए। अब कवीरजी बेलुकाखेरि जब घरमा चलेको घरमा त एकदमै अर्कै प्रकारको रौनक छ, अर्कै प्रकारको माहौल छ। कबीर की श्रीमती जी बहुत खुसी छिन्, कमाल एकदम खुसी छ। यो दृश्य देखेर कवीरजीले पहिल्यै विचार गर्नुभयो, हो गडबड भयो त क्या हो यहाँ त भनेर के हो यो कुरो, के छ आज यहाँ। अनि सबै विवरण बताइसकेपछि कमालको आमाले सबै कुरा बताइसकेपछि चाहिँ कवीरजीले भन्नुहुन्छ, अब मलाई चाहन्छौ भनेदेखि घरभित्र पस्नुभन्दा पहिला जहिल्यैबाट भन्नुभयो, मलाई चाहन्छौ भनेदेखि यो सम्पत्ति निकालेर फ्याँकिहाल, जे जति आएको छ फ्याँकिहाल। यदि त्यो चाहन्छौ भने मलाई बिदा दे, म यहाँबाट दुईमा एउटा मलाई रोज्ने या यो सम्पत्ति रोज्ने। अब त्यो समयका पतिव्रता नारीले आफ्नो पतिलाई त त्याग्न सक्दैनथे। पति जस्तै गरिबी अवस्थामा राखे तापनि बिच्छा खुवाएकै छ भनेपछि बहुत झगडाको बिचमा वाद विवादमा उधेड बुधमा यी घुम्दा हुँदै आधा रात हुँदैछ। लास्टमा गएर श्रीमती र कमालले मान्नै कर लाग्यो। जब कवीरजी घर छोडेर हिँड्न लाग्नुभयो तब मान्नै कर लाग्यो। अन्त बिहानको पखमा 4 बजे हो लगभग। अब यो 4 बजेको 4:30 को समयमा चाहिँ त्यो सम्पत्ति सबै कमालले त के गर्दैछन् भन्दाखेरि घरबाट निकालेर बाहिर बाटोतिर हुर्याउँदै गाउँका मान्छेलाई आवाज लगाएर लैजाऊ, सम्पत्ति ककलले के लानु छ, हिरा मानिक मोती के लानु छ, तिमीले सुन चाँदी के लानु छ, पैसा अस्त्रपी के लानु छ, जसलाई जे लानु छ आओ, म एकदम द्वार खुल्ला गर्दैछु, बाहिर फ्याँक्दै त्यसो भन्दै आवाज लगाउँछु। अब पानी भर्ने पहिला त दिदी बहिनीहरू निस्किन्छ। अब उनीहरूले घरका मान्छेलाई घोषणा गर्दा गर्दै हल्ला भयो, सबैतिर गाउँमा आउँछन् मान्छेहरू छक्क परेर फ्याँकैछन्। जुन राजकोषबाट आएको सम्पत्ति थुप्रेकै थियो त्यो सबै फ्याँक्दैछन्। लैजाऊ, कसले के लानु छ लैजाऊ, लुट सम्पत्ति लुट। कमालको आवाज। अब गाउँलेले के चाल पाए त भन्दाखेरि ओहो यो कवीर त ठग रहेछ। अहिलेसम्म घरमा यत्रो सम्पत्ति लुकाएर राखेर चाहिँ केही छैन घरमा भनेर चाहिँ नाङ्गो टुङ्गो जस्तो भएर हिँड्ने, गरिबी देखाउने, भिक्षा खान पनि भोजो जस्तो देखाउने कवीर पुरा धर्मीवाला होइन। कमाल चाहिँ ठुलो सन्त रहेछ। कमाल चाहिँ सबैभन्दा कवीरभन्दा पनि ठुलो रहेछ। आधा भक्त कवीर है, पुरा भक्त कमाल। कवीरको त भक्ति त अधुरो रहेछ, कमालको भक्ति चाहिँ एकदम पूर्ण रहेछ। कमाल चाहिँ उच्च रहेछ, कवीर चाहिँ कमालको छेउछाउ पुग्ने रहेछ भने चाहिँ त्यहाँबाट यो कुरो फैलियो। प्रसङ्ग त्यही थियो। त्यही साखीमा चिन्तामणिजीले अब यता श्रीजीसँग कुरा गर्नुभयो। अब श्रीजी साहबजी भन्नुहुन्छ तब श्रीजी कया तुम क्या जानो कबीर, तुम जो आधा भक्त इनको कया जो चित्त नाही तुम्हें देरा। कहाँ मंजिल कबीर की, कबीर को मंजिल कहाँ को हो, केटी अकल कमाल, कमालमा कति बुद्धि छ भन्ने कुरो तिमीलाई त त्यो केही थाहा नै छैन। तौल देखो दोनों को किनका कैसा हाल, दुवैलाई तराजुमा हालेर तौलेर दुवैको ज्ञानको परख गर तिमी, दुवैको ज्ञानलाई तौल। कबीर का हद बेहदको कुरो गर्छ, कमाललाई काहीँको अकल सपनाको बुद्धिको पनि ज्ञान छैन, कुनै अक्लै छैन। तिमी के भन्दैछौ चिन्तामणि भाइ, बिन पहिचाने बोल त नाही तुम श्राप। तिमीले मलाई त यस्तो लाग्दछ तिमीले त हिरा र त्यो अर्थको चाहिँ हिरा र कौडीको परख नगरिकन बोल्दैछौ। तिमीलाई जान्दै बिना पहिचान नचिनिकन कहाँ कबीर कहाँ कमाल, दुवैको स्वरूपको तिमीलाई पहिचान छैन, बेमतलबमा बकबक गरिरहेका छौ तिमी त। कहाँ कबीर कहाँ कमाल विचार देखो आप, एक कबीर का कीर्तन सुनाई दिया तब। अब श्रीजीले कबीरजीको साखी कीर्तन चिन्तामणि भाइलाई सुनाउनुहुन्छ। तब चिन्तामणिले गया अब चिन्तामणि भाइले त्यो साखी सुनेर चाहिँ आफ्ना चेला चेली सबैलाई भन्दछन्, हेर हेर ध्यान दिएर सुन है, जुन कबीरजीले भन्नुभएको त्यो समय सायद आइपुगे जस्तो मलाई लाग्दैछ। सबैले चित्त दिएर सुन यो कुरो, श्रीजी साहबजीले के भन्नुहुँदैछ भनेर चाहिँ चिन्तामणि भाइ भन्दछन्।
ताकि एक पलक से गंग जो निकसी हो गई 24 पानी एक पलकमा एउटा गंगाको प्रवाह भयो अरे। त्यो गंगाको पानीमा चाहिँ त्यो गंगाको पानी चारै दिशामा फैलियो, चौतर्फी फैलियो। उही पानी दो पर्वत ढाँपे दरिया लहर समाने, त्यो पानीले चाहिँ दुईटा पर्वतलाई छुट्यो। अनि त्यो चाहिँ के हो त भन्दाखेरि दरिया सागरको जस्तो भयो, एकदम सागरमा लहर माथि लहर जस्तो प्रकारले प्रभावमा बग्दछ, त्यही प्रकारको त्यो पानीले आफ्नो रूप लियो। यसरी चाहिँ त्यो साखीमा भनिएको छ, उडमक्खी तरवर चढ बैठी बोलत अमृत बानी। अब त्यो पानी, जुन पानीले दुईटा पर्वतलाई छोड्दैछ, त्यो पानी रूपी मक्खी चाहिँ चढेर चाहिँ वृक्षमा बस्यो। त्यो वृक्षमा चाहिँ के भयो त भन्दाखेरि त्यहाँ बसेर अमृतमय वचन बोल्दैछ, अमृत बाणी बोल्दैछ त्यो मक्खीले। वह मक्खी के मक्खा नाही बिन पानी गर्बानी। त्यो मक्खी, त्यसको मक्खा अर्थात् त्यसको पति छैन, ऊ मात्रै छ माया। अनि बिन पानी गर्बानी, प्रकृति पुरुष नमिलिकन चाहिँ उसमा गर्भ रहन गयो। त्यसको गर्भबाट चाहिँ तीन गुण उपजे, वह तो पुरुष अकेला। तीन गर्भे तीनों जाए, त्यसको गर्भबाट 3 गुणको उत्पत्ति भयो। तर पुरुष चाहिँ त्यो चाहिँ एक मात्र छ, धेरै पुरुष छैन अरे। कहे कबीर या पद को बुझे सो सतगुरु मैं चेला। ताकि अब कबीर जी को त्यो साखीको कुरामा चिन्तामणि भाइले भन्दैछन्, श्रीजीले जब यो कुरो सम्पूर्ण दर्शाउनुहुन्छ, एक पलकते गंगा जनिकसी अक्षरातीतको एउटा भूकम्पमा गंगा मायाको प्रवाहको जन्म भयो। त्यो माया चारैतिर फैलियो, त्यो पानीले दुईटा पर्वत सत्र असतलाई ढापिदियो, अर्थात् अक्षरको पनि अनि सखीहरूको पनि। दुई पर्वतलाई ढाप्नुको मतलब दुवैलाई चाहिँ विस्मृति बनाइदियो। उडमक्खी तरवर चढ बैठी बोलत अमृत बानी, परब्रह्मको आदेश रूपी त्यो मक्खी संसारको वृक्षमा बसेर चाहिँ के गर्न थाल्यो भन्दाखेरि धर्म ग्रन्थमा परब्रह्म परमात्माको पहिचान रूपी मधुर वाणी बोल्न थाल्यो है। त्यो मक्खीले मधुर वाणी बोल्न थाल्यो, मधुर वाणीको उद्घोष गर्यो त्यो मक्खीले। वह मक्खी के मक्खा नै बिना पानी गर्बानी। त्यो आदेश शक्तिको कुनै पनि पति छैन, अर्थात् माया रूपी मक्खीको कुनै पति छैन। फेरि पनि उसले परब्रह्मको प्रेरणाद्वारा सृष्टि रूपी गर्भलाई धारण गर्यो। सृष्टि जुन फैल्यो नि यो संसार, यो सृष्टि रूपी गर्भलाई धारण गर्यो। अनि त्यसको गर्भबाट 3 गुणको उत्पत्ति भयो, ब्रह्मा विष्णु महेशको। सबैभन्दा पहिला को आएको? आदिनारायण। त्यहाँबाट ब्रह्मा विष्णु महेशको उत्पत्ति भयो, 3 गुणको उत्पत्ति भयो। बिन पानी गर्बानी, 3 गर्भे तीनों गुण जाए, वह तो पुरुष अकेला। अब त्यो मूल प्रकृतिको सुपुत्र रूपमा चाहिँ सत रज तम 3 गुणको चाहिँ उत्पत्ति भयो, जसले गर्दा सृष्टिको विकास भयो, सृष्टिको क्रमको विकास भयो। परम पुरुष परब्रह्म परमात्मा चाहिँ यो सृष्टि प्रपञ्चबाट चाहिँ पूर्णतया अलग्गै दिव्य ब्रह्मपुर परम धाममा बस्नुहुन्छ, त्यो निज धाममा विराजमान हुन्छ। कबीरजीले यसो भन्नुहुन्छ भनेर चाहिँ भन्नुभयो कि जस्तै कबीरजीको साखीको यो रहस्यलाई बुझ्दछ, चिन्तामणि भाइ भन्दछन्, सो सतगुरु मै चेला। जसले यसको रहस्यलाई खोलेर कबीरजीको भनाइ अनुसार चिन्तामणि भाइ भन्दैछन्, कबीरजीले भन्नुभयो यो साखीको माध्यमबाट जस्तै यो साखीको रहस्यलाई खोलेर चाहिँ बुझाउँदछ, त्यो चाहिँ मेरो सद्गुरु हो, म उसको चाहिँ शिष्य हुँ, चेलो भनेर चाहिँ त्यो कुरा दर्शाइसकेपछि अब चिन्तामणि भाइ भन्दछन्, देखो शब्द आगे चला सो शख्स आए मिलाप। कबीरजीले जुन कुरो भन्नुभएको थियो हे साथीहरू हो, ती पुरुष, ती दिव्य पुरुष आइसकेका छन् जो हाम्रो माझमा उपस्थित छन्। अब देखो शब्द इनके शब्द पार पहुँचाए। अब हेर इनको ज्ञान चर्चालाई ध्यानसँग सुन। इनको ज्ञान चर्चाले परब्रह्म परमात्माको सम्बन्धमा प्रयोजन दिव्य ब्रह्मपुर अखण्ड परम धामको चिनारी दिन्छ। निराकारदेखि पर योग मायाको ब्रह्माण्डदेखि पनि अझै अगाडि अखण्ड दिव्य धामको चाहिँ वर्णन गर्दैछन्। मैं तुमसे कहता था जो शब्द आगे चला था, ए मेरा शिष्यगण हो, म तिमीहरूसँग कहिले कहिले भन्ने गर्थे नि यो कबीरजीको साखीको विषयमा, जसले यसको चाहिँ पूर्ण खुलासा गर्दछ। त्यो दिन परब्रह्म परमात्माको शक्ति रूपी आवेश स्वरूप यहाँ आएको हुन्छ। त्यो पुरुषको चाहिँ म शिष्यत्वलाई ग्रहण गर्छु। कबीरजीले जुन कुरो भन्नुभएको थियो, तिनै दिव्य पुरुष यहाँ आइसकेका छन्। अपने सेवकों से कही वह शख्स पहुँचाए त, ती व्यक्ति, ती महापुरुष
आइसक्नुभयो, अरू कोही होइनन्, यिनी श्रीजी साहेबजी ती महापुरुष हुन् जसलाई चाहिँ कबीरजीले चाहिँ इङ्गित गर्नुभएको थियो। यति मुलाकात करके उठे श्रीजी साहेब। अब यति भेटघाट भयो, यति ज्ञान चर्चा परिचर्चा भयो, यति गरिसकेको त श्रीजी साहेबजी उठेर त्यहाँबाट आफ्नो ठाउँमा आउनुहुन्छ। आए अपने आसन करी साथ से चर्चा, तब अब सुन्दर साथको समूह बसेर फेरि यता चर्चा हुन्छ। कल्लु मिश्र के घर कथा में गए एक दिन श्रीजी कल्लु मिश्र का घरमा हुने वाला चर्चामा पनि जानुभयो। त्यहाँ पौराणिक कथाको कथाकार हुनुको कारणले गर्दाखेरि पुराणको कथा गर्थे कल्लु मिश्रकामा। अस्नाई उहाँ कच्ची उत चर्चा सुनि संयन, सुन्दर साथले उहाँ चर्चा सुने, तर यहाँ चाहिँ प्रगाढ सम्बन्ध हुन सकेन किनभने परमधामको अंकुर थिएन। श्री महामती कहे साथ जी ये ठट्टे का मजकुर। श्री महामती जी भन्नुहुन्छ सुन्दर साथ जी यो ठट्टा नगरको कुरा हो। संवत 1724 से कहूँ आगे और जौर, विक्रम संवत 1724 को यो कुरा हो। अब अझै अगाडि जहाँ जहाँ जे भयो त्यो पनि सुन्नुहोस्। चिन्तामणि बोध, चिन्तामणि ढूंढत फिरे कहाँ है उन्हें साधका ठौर। अब चिन्तामणि श्री साहेबजीले चारैतर्फ खोज्न थाले ती दिव्य महापुरुषको ठिकाना कहाँ छ, कहाँ बस्नु भएको होला। यस्तो यस्तो ज्ञान चर्चा गर्ने, अब न एड्रेस सोधेको थियो, न पत्ता सोधेको थियो, न केही थियो, जानु कहाँ, कसको घरमा बस्नु भन्ने कुरो। ऊ त गली गली अब खोज्दै हिँड्दै थिए। यस्ता प्रकारका दिव्य महापुरुष जसले परमधाम सम्बन्धी वर्णन गर्छन्, चर्चा सुनाउँछन्, त्यो दिव्य ज्ञानको चर्चा दिन्छन्, ती महापुरुष कहाँ बस्नु भएको होला भनेर खोज्दै हिँड्छन् चिन्तामणि भाइ। आया पूछत कथा में मोहे ढूंढत भई भोर, जसले अलौकिक ब्रह्म ज्ञान सुनाउने गर्थे सोध्दै सोध्दै कल्लु मिश्रको घरमा आउँछन्। कल्लु मिश्रको घरबाट थाहा हुन्छ श्रीजी साहेबजीको बारेमा। अनि श्रीजी साहेबजीलाई खोज्दै खोज्दै पूरा रात व्यतीत हुन्छ, प्रातःकाल हुन्छ। तब मिश्रे बताइया ना थे जोशी का घर। कल्लु मिश्रको घरमा चिन्तामणि भाइ आएका छन्। अब रातभरि यो प्रसङ्ग सुन्छन्। बिहान उज्यालो हुन्छ, कल्लु मिश्रले भन्छन् नाथा जोशीको घरमा ती दिव्य पुरुष बसेका छन्, यहाँ पनि आउनुभएको थियो हिजो मेरो घरमा पनि। कहाँ से खबर लिएके आए पहुँचे अटारी पर। अब त्यहाँबाट चाहिँ नाथा जोशीको घर कहाँनिर छ भनेर चाहिँ पत्ता लिएर चाहिँ आउनुहुन्छ। कहाँ साथ सबै बैठे थे, बीच में बैठे श्री राजा सब सुन्दर साथ भराएर बसेका थिए। बीचमा धामधनी श्री साहेबजी विराजमान हुनुहुन्थ्यो। चर्चा के बखत मो लगा चिन्तामणि कदमों इनका जय बोलो श्री प्राणनाथ प्यारे की चर्चा हुँदैछ। चर्चाकै समयमा आएर चिन्तामणि भाइ श्रीजीको चरण कमलमा प्रणाम गर्नुहुन्छ। साथी संगी सब अपने चर्चा लगे सुनने, जति चेला चेली चपेटा उनका थिए सबैलाई लिएर आउनुभयो त्यहाँ चर्चा सुन्नको लागि। श्रवण दैवली भात सो निष्पत अंकुर अपने, सुख पाया चर्चा मैंने अपनी मूली गई भूल। अब चर्चामा परब्रह्म लीला रसको चर्चा सुनेर चाहिँ आफ्नो मूली भुल्नुको मतलब के हो त भन्दाखेरि थोथा ज्ञानको अहंकारलाई बिर्सी चिन्तामणि भाइले ममा केही रहेनछ, म शून्य रहेछु भन्ने कुराको एहसास भयो। चर्चा देखि अधिक असल अंकुरका मूल। अब चर्चामा यस्तो प्रकारको आभास भयो कि यो अध्यात्म तत्व ज्ञानको सर्वोपरि चर्चा हो। इनके जो सेवक थे खलबल पड़ी तिनमें। अब चिन्तामणि भाइका सेवक जति पनि चेला चेलीहरू तिनमा खलबली भयो। फिरे चित्त जो तिनके इन चर्चा सुनने से, तीन दोए तीन लगे चर्चा सुनी बनाए। दुई तीन दिन आएर बडा मजाले जब चर्चा सुन्दछन् तब सब लगे कदमों हुई पहचान हट जाए। सबै आफ्ना सेवक सहित चिन्तामणि भाइले चाहिँ श्रीजी धामधनीसँग तारतम ज्ञान ग्रहण गर्दछन्। सबै सुन्दर साथमा सामेल हुन्छन्। खण्डनी भली भात सो देखत साथ सबन, तब चिन्तामणि छाने कया शरम राखियो बिच मोमी न बोलो श्री प्राणनाथ प्यारे की नौनी धाम है। सुन्दर साथी बडा चनाको भर बस्नु है, अहिले चना खानुपर्छ। चिन्तामणि भाइ चर्चा सुन्नुहुन्छ आएर। चर्चा सुनेर चाहिँ अब के हुन्छ त भन्दाखेरि चर्चामा श्रीजीले खण्डनी गर्नुहुन्छ चिन्तामणि भाइको। त्यो ज्ञानको थोता ज्ञानको घमण्ड छ कसै कसै व्यक्तिमा भनेर इन्डाइरेक्ट रूपले चाहिँ श्रीजीले चाहिँ खण्डनी गर्नुभयो। त्यो चिन्तामणि भाइले थाहा पाउनु भयो मलाई नै भनेको हो भनेर। अनि आएर कानमा सुटुक्क भनेर चिन्तामणि भाइले श्रीजी कानमा आएर भन्नुहुन्छ हे धामधनी मेरा सेवकहरू धेरै छन्, मेरा सेवकको बिचमा मेरो कमसेकम लाज राख। मैले मेरो ज्ञान चर्चा सबै भुलेर तपाईँको ज्ञानलाई ग्रहण गरेँ, म सुन्दर साथमा सामेल भएको छु। त्यसैले कमसेकम अलिकति लाज राखिदिनु, अलिकति अहंकार अझै पनि छन्, त्यो पनि मेटाउनु छ श्रीजीलाई।
एकान्त मोसो कहो जानो तैसी खण्डनी, मलाई एक्लै बनाएर चाहिँ जति खण्डनी मेरो गर्नु छ गर्नुहोस्, तर मेरा जुन चेला चपेटा छन् नि यिनीहरूको बिचमा मेरो प्रति अलिकति लाज राखिदिनुहोस्। पर मेरे सेवकों में शर्म राखो जान, अपनी मलाई आफ्नो सुन्दरता जानेर आफ्नै अंगमा जानेर यही त शर्म राख्नुहोस्। ए तब राजे इनसो कया तुम्हारी क्यों न राखे शरम, ए चिन्तामणि भाइ चिन्ता नगर तिमी, तिम्रो शरम लाज म सबै राख्छु, तिम्रा सेवकमा बेइज्जती हुन दिन्न। तुमको जो हम कहेंगे दे पर्दा होट मरम, तिमीलाई भन्छु तिम्रो खण्डनी त गर्छु तर पर्दामा रह, मात्र तिमीले बुझ्छौ अरूले बुझ्ने छैनन्। पर्दामा मतलब तिमीले मात्रै बुझ्छौ मेरो खण्डनीको वचन। ए सब गए अपने घरों राजे रात में कीर्तन, अब सबै चर्चा सुनिसकेर रात्रिकालीन सबै आफ्नो आफ्नो घर घरमा गए। तुमको जो हम कहेंगे दे पर्दा ओटमरम, ये सब गए अपने घरों राजे रात में किए कीर्तन, सुनो रे सबके बंजारे ए सुकन कहो मोमी न बोलो श्री प्राणनाथ प्यारे की। अब सबै चर्चाबाट विश्राम भइसकेपछि आफ्नो आफ्ना घरमा जान्छन्। घरमा गइसकेपछि श्री सारजीबाट कीर्तन बाणी अवतरण हुन्छ। कीर्तन बाणीमा यो प्रकरण आउँछ चिन्तामणि भाइका लागि नै खास गरेर कि सुनो रे सत्य के बंजारे एक बात कहूँ समझाए, या फन्द बाजी रची माया के तामे सब कोई रया उर्दै। हामी गाउँछौँ नि हैन गायन कीर्तन। सुनो रे सत्य के बंजारे बात कहूँ समझाई, ओ एक बात कहूँ समझाई, या फंदबाजी रची माया के। यो कीर्तनमा चिन्तामणि भाइलाई यस्तो प्रकारले खण्डनी गर्नुभयो, त्यो खण्डनीको वचन चाहिँ मात्र चिन्तामणि भाइले मात्रै। एक आग जो छोटी बुझाई तामे दूजी मोटी लगाई, एउटा आगो घर परिवारको छोडेर घर परिवारको नातालाई त्यागेर यो आफ्नो होइन रहेछ संसार घर परिवार भनेर चाहिँ आयो मठ मन्दिरमा बसेर साधु सन्त भएर ठुलो ज्ञानी हुने, ठुलो त्योभन्दा अर्को दुजी मोटी लगाए, अर्को ठुलो आगो हो संसार नै मैले लिएको छु भनेर यस्तो गरेर घमण्ड रूपी आगो तिमीले चाहिँ आफूमा धारण गर्यो, यो पनि केही पनि होइन। अब छोडो रे मान गुमान ज्ञान को, यही खाण बड़ी भाए, एक डारी त्यों दूजी भी डारो जलाए देव चतुराए, सत्य चाहो सो शब्द चिनो ओ आफ्नो देवे देखाए। यदि सत्यलाई तिमी चाहन्छौ भनेदेखि शब्दलाई सुन, कहाँका शब्द छन्, कुन पार सम्बन्धका शब्द छन्, कुन चाहिँ धाम परम धाम का विशेष रूपमा परम धामको हुनेवाला लीलाका शब्द छन्, पार ब्रह्म लीलारसका सागरका शब्दहरू छन्। यो चर्चा त त्यहाँको हे चिन्तामणि भाइ, तिमीले दुनियादारीको जाहेरी जुन चाहिँ महन्तपना छ त्यो महन्तपनाको अहंकारलाई त्यागेर, त्यो ज्ञानलाई थोता ज्ञानलाई त्यागेर, सपनाको बुद्धिको ज्ञानलाई त्यागेर जागृत बुद्धिको ज्ञानको शरणमा आइसकेपछि अभिमान रहित भएर निर्मल बन्नुपर्छ। यस्ता प्रकारले चिन्तामणि भाइलाई सम्झाउनुहुन्छ। सुनो रे सत्य बंजारे सुकन ग्रहो मोमिना, तिनमें सुकन खण्डनी के तुम छोडो ज्ञान गुमान। तिम्रो ज्ञानको थोता ज्ञानको अहंकारलाई हे चिन्तामणि भाइ त्याग परित्याग गर। प्रात को आए जब पढ़िया तब चिंतामणि को भाई पहचान, बोलो श्री प्राणनाथ प्यारे की। जब बिहान चिन्तामणि भाइ श्रीजी साहेबजीको दर्शनार्थको लागि आउनुहुन्छ, तब श्रीजीको दर्शन गरिसकेको उपरान्त श्रीजीले त्यो रात्रिमा उठेको कीर्तन चिन्तामणि भाइलाई पढ्न दिनुहुन्छ। त्यो कीर्तन बाणी पढिसकेपछि चिन्तामणि भाइका नजर खुल्दछन्, ओहो म त कहाँ रछु, म त सुन्दर साथमा दाखिल अहिले पनि हुन सकेको रहेनछु, म त एकदमै सपनाको बुद्धिको थोथा ज्ञानको अहंकारमा डुबेको रहेछु भन्ने कुराको एहसास हुन्छ। तिनमें सुकन खण्डनी के तुम छोडो ज्ञान गुमान, प्रातः को आए जब पढिया तब चिन्तामणि को भई पहचान। जब पहचान भयो त्यो वाणी त्यो कीर्तनद्वारा अब सुनो रे सत्य बन्जारेको प्रकरणको चर्चाद्वारा चाहिँ चिन्तामणि भाइले जब आफूले आफ्नो परिचय पाउँछन्, तब आफ्नै मुखबाट सम्पूर्ण सुन्दर साथको बीचमा, आफ्ना सेवकहरूको बीच, आफ्ना चेलाचेलीको बीचमा स्वयं आफै उम्बिएर चिन्तामणि भाइ के भन्छन्, अब मारो काले कुत्ते को लाठी सिर ऊपर, सेवकों आगे तब कया मैं खाली न कछो खबर।
अब मेरो अहंकार रूपी काला कुत्तालाई म लाठीले पिट्छु भने आफैले जब पिट्न थाले, हे सेवकहरू हो, हे मेरा चेला चेली हो, म शून्य छु, म खाली छु, ममा कुनै ज्ञान छैन। आज म तिमीहरूसँग पनि माफी माग्छु। मेरो छोटा ज्ञानको अहंकारलाई आजबाट म यही नै परित्याग गर्छु। म शून्य छु, अब शून्यबाट माथि निक्लिन चाहन्छु। अब श्रीजी साहेबजीको ज्ञान चर्चामा तिमीहरू पूर्ण विश्वास गर। ममा केही पनि छैन, म जिरो छु एकदमै। तब श्रीजी सराहिया स्याबास चिन्तामन, श्रीजीले सराहना गर्नुभयो, स्याबास चिन्तामणि भाइ, स्याबास। आज तिमीले आफूले आफ्नो पहिचान, छोटा ज्ञानको अहंकारबाट तिमी माथि निक्ल्यौ। यस्तो गर्नेवाला त अहिलेसम्म यो जमातमा पहिलो व्यक्ति तिम्रो कोही पनि थिएन। अरू तब पाइ निस्बत यसु कन मोमिना कया श्री तारतम इनको सब सेवकों समेत। अब चिन्तामणि भाइलाई तारतम दिनुहुन्छ, सबै उनका चेला चेलीलाई पनि तारतम दिनुहुन्छ। परहेज कराया चार बात का एक कबूल कर दिल रेतम। एक हराम कया मांसको माछा मासु खानु हुँदैन, दूसरा हराम शराब पिउनु हुँदैन, तीसरी औरत बिरानी तिजे चौपावे हयाती। अब चौपाया आउँछ नि, पिउना तमाकू छोड़ दो, मांस मछली सब शराब और सबके परदारा चोरी ने कब, यी सबै चीजको परित्याग गर्नुपर्छ। तब मात्र तिमीहरू तारतम ज्ञानको अधिकारी बन्छौ। यो सुन्ने बित्तिकै सबैले संकल्प गर्छन्, आजैबाट हामी सबैले यो वस्तु छोड्ने प्रण लिएका छौँ। हामीलाई निज धामको निज तारतम ज्ञान चाहियो। इन समय में चर्चा बड़ी जो हो व्यतीत, साथ की आमदानी हुई बड़ी न बखत। यस समयमा चर्चाको पुर चलेको छ, एकदम सबै साथीहरू आएका छन्, नयाँ पनि थपिएका छन्, धेरै भिड हुन थाल्यो, सुन्दर साथको आमदानी भयो। आमदानीको मतलब के? यदि 50 जना सुन्दर साथ थियो भने 100-150 भयो आमदानी। यो सम्पत्ति कमाइती होइन। बोला श्री प्राणनाथ प्यारे के। चतुरा एक पोखर न आवे श्रीराज की सेवा में। एकजना चतुरा नामका पोखरना ब्राह्मण थिए, तिनी पनि श्रीजीको सेवामा सधैँ दर्शनको लागि, चर्चा सुन्नको लागि आउँथे। ल्यावे दुध नित्याने सुनि चर्चा कान, उनले चाहिँ श्रीजीलाई सधैँभरि चाहिँ दुध लिएर आउँथे, दुधको सेवा उनले गर्थे अनि चर्चा सुन्दै जान्थे। ऊ तहाँ ब्रजराजको वर्णन हो तह तो नित्यान। श्रीजी साहेब सबै सुन्दर साथीलाई ब्रजराजको लीलाको गुह्य भेद खोलेर चर्चा सुनाउनुहुन्थ्यो, चर्चा सुनाउनुहुन्थ्यो। वह देख अचम्बा हो वही चर्चा सुनते कान। अब चतुरा पोखरमा पनि त्यस्तो प्रकारको भागवतको वचनबाट ब्रजराजको गुह्य रहस्य खोलिकन चर्चा सुनाउने अनि अखण्ड रासको वर्णन गर्ने, अखण्ड रास कहाँ अखण्ड भएको छ त्यो कुराको खुलासा गर्ने, यस्तो प्रकारको चर्चा सुनेर चतुरा पोखरमा पनि बडा छक्क परे, मनमा ती वचन लिन्छन्। कहाँ उनकी सोबत लालसो नित्याने बखार में होए। अब लक्ष्मण सेठसँग चतुरा पोखरनाको सधैँभरि भेट चाहिँ बखारमा भने गोदाममा हुन्थ्यो, किनकि ऊ त्यहाँ उनका लक्ष्मण सेठकामा चाकरी गर्दथे चतुरा पोखरना। लक्ष्मण मतलब लालदाजी। कहाँ आया चतुरे कया, कहीं चर्चा सुन के आए जो है। अब वहां गएर लक्ष्मणसँग भेट भयो लालदाजीसँग। लालदाजीसँग चतुराले चाहिँ वहाँ यस्तो साधु आएका छन्, यस्तो प्रकारको ब्रजराजको वर्णन गर्छन् जो तिमी अहिलेसम्म गर्नै सक्छौ। किनभने लालदाजीलाई पनि भागवतको पुरा ज्ञान थियो। कहाँ ब्रज अखण्ड क्यों कर, कहाँ रास अखण्ड। लालदाजी, ए लक्ष्मण सेठजी, तपाईँ भन्न सक्नुहुन्छ ब्रज कहाँ अखण्ड छ, रास कहाँ अखण्ड छ, त्यो अखण्ड स्थानको तपाईँ वर्णन गरेर मलाई सम्झाउन सक्नुहुन्छ? ए तो तुम कहते हो न्यारा जो ब्रह्माण्ड, यति त भन्नुहुन्छ तपाईँ कि यो ब्रह्माण्डदेखि छुट्टै ठाउँमा छ, अलगै ठाउँमा छ, माथि छ भनेर। त्यो माथि चाहिँ कहाँनिर छ त, कुन चाहिँ ठाउँ हो त्यो? तब लाले कया रास ब्रजन हमारे दृष्ट। लालदासजी भन्नुहुन्छ ब्रजरास कहाँ अखण्ड छ त्यो त मलाई थाहा छैन, तर वर्णन भागवतमा छ, यो कुरो म बताउने गर्दछु। चरम आँख क्यों देखिए इन हाल सब श्रेष्ठ। चतुराले भन्छन्, ए लक्ष्मण सेठजी, चर्म चक्षुले देखिने वस्तु होइन त्यो, तपाईँका आत्मिक नजर खोल्नुहोस्। कहिले खोल्नुहुन्छ तपाईँका आत्माका नजर? त्यो त आत्माका नजरले मात्रै देख्ने विषय हो, यो चर्म चक्षुले देखिन्न। तब चतुरे ने कही क्यों आवे तुम्हारी नजर, तुम दिव्य दृष्टि कब पाओगे क्यों कर होए फजर। कहिले तपाईँको भित्र आत्मज्ञानको उज्यालो प्रकाश आउँछ? पाँच तत्व 3 गुणको जब हुयो ब्रह्माण्डको नाश। श्रीजीको चर्चा सुनेर चतुरा पनि पाठा भए। लक्ष्मणजीलाई भन्दैछन्, 5 तत्व 3 गुणको ब्रह्माण्डको जब नाश हुन्छ तब ब्रज और रास की छौड कहाँ रहेका छ। अब बताउनुहोस् त त्यतिखेर ब्रजराज कहाँ अखण्ड छ, कुन ठाउँमा छ बताउन सक्नुहुन्छ?
तब लालदास चौकिया तै कहाँ सुनी ये बात, त लालदास छक्क पऱ्यो, ओहो जो मैले पनि जानेको छैन, यसले मेरो छेउमा आज भन्दै चाहिँ मेरो नोकरले चाहिँ, ए चतुराजी तिमीले कहाँबाट यो कुरो सुन्यौ मलाई भन भन। चासो बढ्यो। मोहे ठौर बताइदेऊ ए कहाँ पाए सिफत जात, मलाई त्यो ठिकाना बताउन कसले कहाँ यो ज्ञान कता सुनाउँदैछ, तिमी आजसम्म तिमीले यस्तो कुरो गरेको थियौ र पक्का तिमीले कहीँ सुनेर आयो, के मलाई बताउन सक्छौ, मलाई त्यहाँ लान सक्छौ। तब चतुरे ने कहा कोही साधा आए इन्हें ठौर, कोही नयाँ साधु आएका छन् हाम्रा ठट्टा नगरमा। हे लक्ष्मण सेठजी तपाईँलाई यो कुरा थाहा छैन? मलाई थाहा छैन त। कहाँ चर्चा हो त ब्रजराज की जो, त्यहाँ चाहिँ ती साधुले ब्रजराजको विशेष गरेर वर्णन गर्छन्। महामती कहे ए सातजी ए ठट्टे की बितक, महामती जी भन्नु त सुन्दर साथी यो ठट्टा नगरको बितक न सुत्नुहोस् न हल्लिनुहोस्, ध्यानमा चितवनमा डुब्नुहोस्। ए मेहेर सैयों पर करी साहेब सुभान लहक, यो चाहिँ कृपा यो चाहिँ मेहेर धाम धनीले सुन्दर साथमाथि वर्षाउनु भएको सुन्दर साथजी। ठट्टा नगरको जुन चाहिँ यो वृत्तान्त हो प्रसङ्ग हो, यसमा महामती जी भन्नुहुन्छ ये मेहेर सैयों पर सुन्दर साथमा विशेष धाम धनीको कृपा हो, करी सुभानुल हक। अब अगाडिको प्रसङ्ग छ सुन्दर साथी लालदासजीको मिलन, लालदासजीको श्रीजी साहबजीसँग जुन भेट हुन्छ, मिलाप हुन्छ, मिलन हुन्छ, यो प्रसङ्ग चाहिँ सुन्दर साथी म भोलिको समयमा राख्छु। आजलाई यतिमै विश्राम लिनको लागि सबै सुन्दर साथीबाट आज्ञा पनि चाहन्छु। सबैका नजर एकदम झुकिसकेका छन्, ध्यान चितवनी गर्न लाग्नु भएको छ। तपाईँहरूको ध्यान चितवनीमा म बाधा गर्दिनँ, त्यसैले सुन्दर साथी आज्ञा दिनुहोस्। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अब यो सकेर म पनि चितवनी गर्न बस्नु छ सुन्दर साथी। एउटा चोपाई ध्यानसँग बडा मिठोसँग या दोहोऱ्याइदिनुहोस्। श्री महामती कहे साथ जी, श्री महामती कहे साथ जी, ए ठट्ठे की बितक, ए ठट्ठे की बितक, सैयों पर ए मेहरा सैयों पर, करी साहेब सुभानुल हक, करे साहेब स्वामी लहक प्राणनाथ प्यारे की जय, धाम के धनी की जय। जय। प्रणाम जी, प्रणाम प्रणाम। प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। बोलो श्री प्राणनाथ प्यारे की जय। सुन्दर साथ जी, आदरणीय महात्मा जी प्रेमानन्द जीबाट हामीले श्रीमुख बितक साहिब चर्चा श्रवण गरिरहेका थियौँ। आज हामीले दीपबन्दर हुँदै ठटानगरसम्मको बितकलाई हामी आज श्रवण गरेका छौँ, जसमा हामीले चिन्तामणिजीको प्रसङ्गलाई श्रवण गरेका छौँ, जहाँबाट हामीले हामीभित्र भएको अहङ्कार र अहमलाई त्याग गर्नुपर्छ भन्ने शिक्षा हामीले आज लिन सक्छौँ। सुन्दर साथी पक्कै पनि हामीभित्र जति नै धेरै ज्ञान किन नहोस्, हामीले ब्रह्मालाई कण्ठस्थ गरेर हामीभित्र धेरैभन्दा धेरै ज्ञान किन प्राप्त नहोस्, तर पनि हामीले त्यो कुराको अहङ्कार गर्नु हुँदैन, किनभने अहङ्कार नै हाम्रो पतनको विषय बन्न जाँदछ। जब हामी अहङ्कार नगरिकन हामीले सुख र गरिबी सबर हामीभित्र ल्याउँदछौँ, तब अक्षराती धामधनीको प्रेमको काबिल हामी बन्दछौँ, अखण्ड परम धामको बाटोतर्फ हामी अगाडि बढ्दछौँ। र सुन्दर साथी आउनुहोस्, अब भने हामी अर्जी गायन र सदानन्द मङ्गल गायन श्रवण गरेर आजको श्रीमुख बितक साहिब चर्चा कार्यक्रमलाई हामी अन्त्य गर्नेछौँ। र फेरि पनि म आदरणीय महात्माजी प्रेमानन्दजीलाई आभार व्यक्त गर्दै अब भने हामी अर्जी गायन श्रवण गर्नेछौँ। र अर्जी गायन गरिदिनु हुनका लागि हामीसँग मलाई जानकारी भयो बमोजिम चितवनबाट सुन्दर साजी हामीसँग जोडिनु भएको छ। उहाँलाई अर्जी गायन श्रवण गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय।
सदानंद मंगल में रहिए।
जी को 7 साल भर धाम धनी जी को और बेमान क्या चाहिए सदा आनंद मंगल में रहिए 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 प्राणनाथ प्यारे की जय सद्गुरु महाराज की जय प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै सुन्दर धन्यवाद चितवन सुन्दर साजीहरूलाई र फेरि पनि आदरणीय महात्माजी प्रेमानन्दजीलाई आभार व्यक्त गर्दै र उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साजीहरूलाई पनि हृदयदेखि आभार व्यक्त गर्दै आजको हाम्रो श्रीमुख वितक साहिब चर्चाको कार्यक्रमको समय सकिसकेको हजुरहरूसँग जानकारी गराउन चाहन्छु र भोलि पनि हामी ठिक 7:15 यसै नै जुमद्वारा जोडिएर श्रीमुख वितक साहिब चर्चा श्रवण गर्नेछौँ र फेरि पनि सम्पूर्ण सुन्दर साथीहरूलाई आभार व्यक्त गर्दै आजको कार्यक्रमको समय यही समाप्त भएको जानकारी गराउन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम जी।